सुन तस्करीको अनुसन्धान गर्नका लागि जाँचबुझ आयोग गठन गर्न राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा सरकार, सत्तारूढ दल र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको ध्यानाकर्षण। सीमित व्यापारीले बजार कब्जा गरेर मूल्यमा एकाधिकार लादिरहेको रासोपाको निष्कर्ष। रासोपाले संविधान दिवसमा कैद मिनाबारे सरकारसँग जवाफ माग्ने संकल्प प्रस्ताव पनि संसदमा दर्ता गर्ने। राष्ट्रपतिले दलले पालेका गुण्डा र अपराधीलाई छुटाउन हस्ताक्षर गरेको रासोपा सभापति रवि लामिछानेको आरोप। आममाफी पाएका गुण्डा नाइके रिगलको ढाडस। अब तरुण दलका साथीले मनोबल उच्च राख्नुहोस्, केन्द्रसम्म म पहल गर्छु। भ्रष्टाचारका फाइल खोज्दै लेखा समिति, प्राथमिकताका आधारमा 20 वटा विषय समावेश। भ्रष्टाचारका कुन प्रकरणमा लेखा समितिले फाइल खोज्दैछ, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। कलाकारले धनराज राम्रो मान्छे हो भनिदिएकै भरमा मैले चुनाव जिते भन्दै कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङको जिकिर। मधेसमा सुशासन कायम गर्न एमाले नेतृत्वको सरकार बन्नुपर्ने एमाले सचिव योगेश भट्टराईको टिप्पणी। एकीकृत समाजवादीले समाजवादी जागरण अभियान 2080 गर्ने। मूल्यवृद्धि नियन्त्रण गर्न सरकारले राम्रो प्रयत्न नगरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप। एकीकृत समाजवादी जस्तो वाम विकल्प र स्पष्ट लक्ष्य भएको पार्टी अरू हुनै नसक्ने महासचिव घनश्याम भुसालको दाबी। धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको नेकपा माओवादी केन्द्रको निष्कर्ष। प्रधानमन्त्रीको भ्रमणबारे पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको टिप्पणी। आसेपासेको प्रशंसामा रमाउने होइन, तीर्थाटन हुँदै गर्थ्यो। एसियाली पूर्वाधार लगानी बैंकको बोर्ड अफ गभर्नर्सको 8औं बैठकमा सहभागी भएर अर्थमन्त्री डाक्टर प्रकाश शर्मा स्वदेश फिर्ता। जनमत पार्टीले कुनै पनि दलसँग एकता र गठबन्धन नगर्ने संविधानले व्यवस्था गरेको कुरा पूर्ण कार्यान्वयनमा आउन नसकेको सभामुख देवराज घिमिरेको टिप्पणी। गए रातिदेखि गण्डकी प्रदेश सभाको बर्खे अधिवेशन अन्त्य। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डे र अमेरिकी उपविदेश मन्त्री बीच शिष्टाचार भेट। कोशी प्रदेशमा आज उराव समुदायहरूलाई सार्वजनिक विदा। संघीयता विरोधीहरू सामाजिक सद्भाव बिगार्न सक्रिय भएको मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको टिप्पणी। नेकपा एमाले बागमती प्रदेशको अधिवेशनमा आज मतदान हुँदै वैवाहिक बन्धनमा बाँधिए विप्लव पुत्र। पार्टी प्यालेसमा इन्गेजमेन्ट पछि जनवादी बिहे, होटलमा रिसेप्सन। विप्लवले दिए छोरा बुहारीलाई विवाहको प्रमाणपत्र, प्रेम कोष स्थापना गर्ने घोषणा। इन्डो पेसिफिक सम्मेलनमा सहभागी भएर प्रधान सेनापति प्रभुराम शर्मा स्वदेश फिर्ता। इन्द्र जात्रामा जीवित देवी कुमारीको रथ यात्रा। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा इन्द्र जात्राको अवलोकन। इन्द्र जात्रा हेर्न हिँडेरै बसन्तपुर पुग्ने राष्ट्रपति सहितका भिभिआइपी प्रति काठमाडौँका मेयर बालेन शाहद्वारा आभार व्यक्त। राहत शिक्षकहरूको सडक आन्दोलन अझै जारी। शिक्षकलाई निराश बनाएर विद्यार्थीको भविष्य उज्जवल बन्न नसक्ने नेपाली कांग्रेसका नेता शेखर कोइरालाको टिप्पणी। डाक्टरहरूको आन्दोलन जारी। ठूला अस्पतालको सेवा प्रभावित। स्वास्थ्य सेवा बन्द नहुने वातावरण बनाउन सरकारलाई मानवाधिकार आयोगको आग्रह। प्रेम चलाउनेमाथि आक्रमणका एक अभियुक्त 2 वर्षपछि पक्राउ परे। मुसलमान समुदायमा प्रचलित तलाकलाई सम्बन्ध विच्छेद मान्न नसकिने सर्वोच्च अदालतको व्याख्या। मधेसमा डुबेर 1 वर्षमै 155 जनाको ज्यान गयो। 81 जना बालबालिका रहेको तथ्याङ्क। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल रनवेको जग्गा नै व्यक्तिको नाउँमा दर्ता भएको खुलासा। मुआवजा माग्न आए पछाडि खुल्यो रहस्य। 723 बढी भारतीय धार्मिक पर्यटक एकै पटक नेपालमा आए। 12बाट 26 लाख मूल्य बराबरको अलैँची बरामद। पर्यटन बोर्डले नयाँ सवारीमा विद्युतीय मात्रै किन्ने। उडान नियम उल्लङ्घन गर्ने 2 कम्पनीका AS 350 हेलिकप्टर उडानमा रोक। 2 महिनापछि खुल्यो सुदूरपश्चिम विश्वविद्यालयको ताला। उपभोग्य मिति सकिएको चामल बिक्री गर्ने पसललाई 3 लाख रुपैयाँ जरिवाना। लमजुङको बेसी शहरमा दिन दहाडै सुन चोरी। 8 तोला बढी सुन चोरी भएको प्रहरीको प्रारम्भिक अनुमान। दोलखाबाट 4 किलो सुन बरामद, 3 जना पक्राउ। रूपन्देहीको सियारी गाउँपालिकाद्वारा अति विपन्न 14 परिवारलाई घर हस्तान्तरण। इजरायलमा सहायक कामदार पठाउन दोस्रो चरणको तयारी गर्दै नेपाल सरकार। एजेन्टको भरमा विदेशिन्छन् झण्डै 36% श्रमिक। भारतको मणिपुरमा फेरि पनि हिंसा भड्कियो। अशान्त भएपछि लगाइयो कर्फ्यू। 180 दिनका लागि अन्तरिक्ष गएका रुबियो 371 दिनपछि पृथ्वीमा फर्किए। AI का लागि आणविक ऊर्जा प्रयोग गर्दै अमेरिकी IT सफ्टवेयर कम्पनी माइक्रोसफ्ट। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तमा रकेट लन्चर विस्फोट, एकै परिवारका 8 जनाको ज्यान गयो। 19औं एसियाड महिला फुटबलमा नेपाल र बंगलादेशको बराबरी। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मुटु र मृगौला बीच कस्तो खालको सम्बन्ध हुन्छ, मुटु र मृगौलाले कसरी काम गर्छ अनि मुटु र मृगौला कसरी स्वस्थ राख्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असोजको 12 गते शुक्रबार स्पेसम्म सन् 2023 सेप्टेम्बर 29 तारिक आज भदौ शुक्ल पूर्णिमा। आज पूर्णिमा व्रत, चेपाङ चोनाम पर्व, विश्व मुटु दिवस र उराव समुदायको करम धर्म पर्व रहेको छ। यहाँहरू सम्पूर्णलाई करम धर्म पर्व सँगसँगै चोनाम पर्व लगायत विश्व मुटु दिवसको धेरै धेरै शुभकामना छ। मुटु स्वस्थ बनाउन हाम्रो जिम्मेवारी रहेको छ। जबसम्म छाती ढुकढुक गर्छ तबसम्म मात्र जीवन छ, नत्र सबै समाप्त हुन्छ। त्यसकारण मुटुलाई धेरै माया गरौँ। सबैको हृदयको गति जवान होस्, स्वस्थ हृदयभित्र सद्भाव र सबैको माया होस्। विश्व मुटु दिवसको यहाँहरू सम्पूर्णलाई शुभकामना छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। अन्य नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भने लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सुन तस्करी प्रकरणमा जाँचबुझ आयोग गठन गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले ध्यानाकर्षण गराएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले भदौको 6 गते राष्ट्रिय मान्यता प्राप्त 7 दलबीच भएको सुन तस्करी प्रकरणको थप छानबिनका लागि उच्च स्तरीय समिति बनाउने सहमति कार्यान्वयन गर्न माग गरेको छ। पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको बैठकले सरकारले निर्धारित मितिमा समिति गठन नगरेर सहमति उल्लङ्घन गरेको आरोप लगाउँदै भदौको 6 गतेको सहमति अनुसार अगाडि बढ्न दलहरूलाई आग्रह गर्दै उच्च स्तरीय समिति तत्काल गठन गरी कार्यादेश तोक्न सरकारसँग माग गरेको छ। बैठकको निर्णय सुनाउँदै पार्टीका महामन्त्री मुकुल ढकालले बैठकले चिकित्सकहरूको आन्दोलनलाई विद्यमान कानुन अन्तर्गत नै समस्या समाधानको पहल गर्न दुवै पक्षलाई आग्रह गरेको बताउनुभयो। उहाँले बैठकले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रति हाम्रो केही गम्भीर असहमति रहेको भन्दै सरकारले सम्बन्धितसँग प्रारम्भिक छलफल गरेर विधेयक संसदमा लगेको भई आलोचना कम हुने तर संसदीय प्रक्रिया अन्तर्गत समाधान गर्नुपर्ने बताउनुभयो। उहाँले बैठकले नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले कारागारमा बस्दा आचरण सुध्रिएका 50% कैद सजाय भोगेका र निश्चित उमेर काटेकाहरूले बाँकी कैद मिनाहा गर्ने कानुनी व्यवस्था रहे पनि विशेष अवसरमा कैद मिनाहा गर्न सकिने कानुनी प्रावधानको गलत प्रयोग विगतदेखि नै भइरहेको बताउनु भएको छ। संविधान दिवसको दिन थुप्रै कैदीलाई मिनाहा गरियो र कानुनको बर्खिलाप हुने गरी र जघन्य अपराधमा मुछिएका व्यक्तिलाई पनि नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मन्त्री परिषदको सिफारिसमा मिनाहा हुनु राम्रो नभएको राष्ट्रपाको ठहर छ। त्यस्तै सो कदमप्रति पार्टीले भर्सना गरेको छ भने संसदबाट नेपाल सरकारको जवाफ माग गर्नुका साथै सदनमा संकल्प प्रस्ताव दर्ता गर्ने र राष्ट्रपतिलाई पनि कानुन र संविधानको पालना गर्ने कर्तव्यमा ध्यानाकर्षण पत्र बुझाउने निर्णय गरेको जनाइएको छ। बैठकको प्रारम्भमा सरकारले सुशासनको पक्ष भ्रष्टाचार विरुद्ध सकारात्मक सुरुवातको संकेत गरे पनि उसका पछिल्ला गतिविधि र निर्णयमा प्रशस्त संशय देखिएको ठहर गरेको छ। त्यस्तै ललिता निवास जग्गा प्रकरणमा सम्मानित सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री द्वय तथा तत्कालीन मुख्य सचिवलाई मुद्दा नचलाउनुको कारण नै मागीको सन्दर्भ नै होस् वा नक्कली भुटानी शरणार्थी प्रकरणमा गर्ने भनिएको दोस्रो चरणको अनुसन्धान रोकिएको नक्कली भुटानी शरणार्थी प्रकरणका मुद्दाको अभियुक्तलाई पूर्वपक्षका लागि थुनामा पठाउने न्यायाधीशलाई सरुवा जस्ता गतिविधिले यी 3वटै ठूला प्रकरणको अनुसन्धान र अभियोजनमा सरकारले गलत मनस्ताय राखेको स्पष्ट हुने बताएको छ। रासोपाले सरकारसँग राजनीतिक लाभ हानिको नियतबाट मुक्त भएर 3 प्रकरणमा नै थप निष्पक्ष अनुसन्धान गर्न पनि माग गरेको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको यो विषय तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच रासोपाले दशैं तिहार नेपालसम्म छठ जस्ता चाडपर्वको समयमा बजार थप अनियन्त्रित बन्दै गएको भनी सरकारको ध्यान आकर्षण पनि गराएको छ। उसले सीमित व्यापारी बजार कब्जा गरेर मुलुकमा एकाधिकार लादिरहेका छन् भनेर भनिरहेको छ। बजार कब्जा गरेका सीमित व्यापारीले कृत्रिम अभाव सृजना गरेर मूल्यमा एकाधिकार लादिरहेका छन्। उनीहरूकै योजनामा कालोबजारी फस्टाउँदा र पसले पिच्छे मूल्य फरक हुँदा उपभोक्ता पाइला पाइलामा ठगिएका छन् रासोपाले भनेको छ। तर बजारमा तिनै तहका सरकारी निकायको उपस्थिति प्रभावकारी छैन, भएको बजार अनुगमन पनि देखावटीमा सीमित छ भनिएको छ। सधैँ उपभोक्ता मैत्री हुनुपर्ने बजार पर्व विशेषमा थप सहुलियतपूर्ण हुनुपर्नेमा सरकारले त्यस सम्बन्धी स्पष्ट नीति योजना र कार्यक्रम नल्याउँदा समस्या भएको राष्ट्रिय स्वतन्त्र पार्टीको बुझाइरहेको छ। देशभरका उपभोक्तालाई राहत दिनुपर्ने सरकार यसपटक पनि केही सीमित ठाउँमा सहुलियत पसल सञ्चालन गरेर झारा टार्ने प्रयासमा रहेको विज्ञप्तिमा भनिएको छ। रासोपाले बजारमा व्याप्त मनपरी नियन्त्रण, कृत्रिम अभाव सृजना गर्नेलाई कानुन मातहत ल्याउन र उपभोक्ता अधिकार सुनिश्चित गर्न तिनै तहका सरकारसँग जोरदार माग समेत गरेको छ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दशैं तिहार नेपाल सम्बत छठ जस्ता चाडपर्वको समयमा बजार थप अनियन्त्रित बन्दै गएको पनि सरकारको ध्यान आकर्षण गरेको छ। पार्टीको केन्द्रीय समिति तथा संसदीय दलको संयुक्त बैठकले महँगीको भार निरन्तर बढिरहेकाले सबै पक्ष सतर्क बन्नुपर्ने निष्कर्ष निकालेको छ। बजार कब्जा गरेका समेत व्यापारीले कृत्रिम अभाव सृजना गरेर मूल्यमा एकाधिकार लादिरहेका छन्। उनीहरूकै योजनामा कालोबजारी फस्टाउँदा र पसलले पिच्छे मूल्य फरक हुँदा उपभोक्ता पाइलामा ठगिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले विज्ञप्तिमा भनेको छ, तर बजारमा तिनै तहका सरकारी निकायको उपस्थिति प्रभावकारी छैन, भएको बजार अनुगमन पनि देखावटीमा सीमित छ भनेर रासोपाले भनेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सधैँ उपभोक्ता मैत्री हुनुपर्ने बजार पर्व विशेषमा थप सहुलियतपूर्ण हुनुपर्नेमा सरकारले त्यस सम्बन्धी स्पष्ट नीति योजना र कार्यक्रम नल्याउँदा समस्या भएको राष्ट्रिय स्वतन्त्र पार्टीको बुझाइरहेको छ। देशभरका उपभोक्तालाई राहत दिनुपर्ने सरकार यसपटक पनि केही सीमित ठाउँमा सहुलियत पसल सञ्चालन गरेर झारा टार्ने प्रयासमा छ, विज्ञप्तिमा भनिएको छ। रासोपाले बजारमा व्याप्त मनपरी नियन्त्रण, कृत्रिम अभाव सृजना गर्नेलाई कानुन मातहत ल्याउन र उपभोक्ता अधिकार सुनिश्चित गर्न तिनै तहका सरकारसँग जोरदार माग समेत गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेलको भूमिकामाथि प्रश्न उठाउनुभयो। बनेपामा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै स्वतन्त्र राष्ट्रपति भएको दलले पालेका गुण्डा र अपराधीलाई छाड्न हस्ताक्षर नगर्ने बताउनुभयो। उहाँले भन्नुभयो, फेरि अहिले अर्को अपराधी मुख मिठाएर बसेको छ, मलाई चाहिँ नछुटाउने उसलाई चाहिँ छुटाउने भनेर, मैले मात्र अपराध गरेको छु र भनेर अर्को अपराधीको लाइन छ। उहाँ राजनीतिक दल नै पछि लाइन छ, पक्नुस् न, संविधान र गणतन्त्र दिवस आउँछ नि भनेर, हाम्रो सरकार छ, हाम्रै राष्ट्रपति हुनुहुन्छ भनेर विभिन्न जघन्य अपराध गरेको मान्छेहरूको लिस्ट ठूला पार्टीका नेताहरूले खल्तीमा हालेर बसेका छन्। त्यही सरकारमा लिएर जान्छन् र राष्ट्रपति कहाँ चढाउँछन्। त्यसैले तपाईहरूले जति विरोध गर्नुस् उहाँको भनाइरहेको छ। उहाँले आफूहरूले कुनै दलको नभई 10 वर्ष कुनै राजनीतिक दलमा नलागेको व्यक्तिलाई राष्ट्रपति बनाउने परिकल्पना गरेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले परिकल्पना गरेका जस्ता व्यक्ति राष्ट्रपति भए भने दलले पालेका गुण्डा र अपराधीलाई छुटाउन हस्ताक्षर गर्दैनन्, उहाँको भनाइ छ। रविले थप्नुभयो, हामीले हरेक काण्डमा बोलेका छौँ, तर हामीलाई जनताले बोलेर मात्रै के हुन्छ र भन्लान्, त्यसैले अब हामीले एकैचोटि त्यसको जवाफ 2084 सालमा दिन्छौँ, उहाँको भनाइरहेको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट आम माफी पाएपछि छुटेका नेपालगञ्जका चर्चित गुण्डा नाइके रिगल उर्फ योगराज ढकालले पार्टी नेतृत्वबाट आफूलाई प्रयोग मात्रै गरेको आरोप लगाउनु भएको छ। व्यक्ति हत्याको दोषी ठहर भई सर्वोच्च सहित अदालतबाट जन्मकैदको सजाय पाउनु भएका ढकाल कांग्रेसकै दबावमा संविधान दिवसको अवसरमा आम माफी पाएपछि अब तरुण दललाई बलियो बनाउने गरी लाग्ने बताउनु भएको छ। जेलबाट रिहा भएपछि दाङदेखि नेपालगञ्जसम्म गाडीका लावा लस्कर सहित कांग्रेस कार्यकर्ताले स्कटिङ गरेर लगेपछिको सभामा बोल्दै उहाँले भन्नुभयो, हामीलाई चाहिँ सुरुमा सबैले आश देखाउने, युज गर्ने र पछि चाहिँ परेको बेलामा साथ नदिएर हामीले पनि भोगेर आएका यत्रो वर्ष काट्यौं, उहाँको भनाइ छ। रिगलले अब युवाहरूले नै आफै मध्यबाट छानेर एकजनालाई अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले अब तरुण दललाई बलियो बनाउनका लागि केन्द्रसम्म पनि कहाँ कसलाई के भन्नुपर्ने के गर्नुपर्ने आफू तयार रहेको उहाँले बताउनुभयो। जेल जानु अघि नेपाली कांग्रेस निकट तरुण दलका क्षेत्रीय सभापति समेत रहनुभएका ढकाललाई कैद सजायको 50% भुक्तान नहुँदै राष्ट्रपतिबाट आम माफी दिलाइएको छ। सर्वोच्च सहित जन्मकैद सजाय पाए ढकाललाई 40% मात्र सजाय काटेपछि माफी दिन जिल्ला कारागारबाट सिफारिस गराइएको जनाइएको छ। 2072 साल असार 28 गते नेपालगञ्जको व्यस्त बजार धम्बोजी चोक नजिकै दिनदहाडे खुणा प्रहार गरी 29 वर्षीय चेतन मानन्दरको हत्या गरेको अभियोगमा ढकाललाई सर्वोच्च सहित जन्मकैदको फैसला भएको थियो। ढकाललाई आम माफी दिएपछि राष्ट्रपति पौडेलको चर्को आलोचना भइरहेको छ। यो विषयमा कांग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि पार्टीको बैठकमा असन्तुष्टि व्यक्त गर्नुभएको थियो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति भ्रष्टाचार र अनियमितताका विषयको छलफलमा केन्द्रित हुन खोजेको छ। विभिन्न विषय तय गरेर समिति सभापति ऋषिकेश पोखरेलले प्रस्तावित विषयहरू माथि छलफल चलाउनु भएको छ भने समिति सचिवालय मार्फत भ्रष्टाचार र अनियमितताको आशंका भएका विषयका फाइलहरू सम्बन्धित निकायसँग माग्न थालेका छन्। सांसदहरूको सुझावका आधारमा विषयहरूको प्राथमिकता निर्धारण गरिने बताउनुहुन्छ सार्वजनिक लेखा समितिका सचिव एकराम गिरी। उहाँका अनुसार महत्त्वपूर्ण विषयहरू एकीकृत गरिएको छ। राजस्व छली र नेपाली नागरिकले तिरेको करबाट भएका काम कारबाहीको पारदर्शिताको विषय समितिको क्षेत्राधिकार हो। सचिव गिरीले भन्नुभएको छ, एकीकृत भएका विषयहरू प्राथमिकताका आधारमा अगाडि बढ्छन्। समितिले उजुरीहरू पनि खुल्ला गरेको छ। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमै परेका उजुरीहरू समेत समितिले एकीकृत गरेको छ। चालु कार्यकाल सुरु भएपछि समितिमा 12 वटा उजुरी परेका छन्। समिति सभापति पोखरेलका अनुसार समितिले सम्भावित एजेन्डाको ड्राफ्ट गरेको छ, जसमा प्राथमिकताका आधारमा 20 वटा विषय समावेश रहेका छन्। पहिलो हो विदेशी काठ र फर्निचर आयात। नेपालको काठ कुहिएर खेर जाने तर विदेशबाट काठ र फर्निचर आयात भइरहेको विषयमा
समितिमा सांसदहरूले प्रश्न उठाउँदै आएका छन्। यसलाई लेखा समितिले आगामी एजेन्डाको पहिलो नम्बरमा राखेको छ। दोस्रो हो प्रयोगबिन स्वास्थ्य उपकरण। समिति सचिवालयका अनुसार स्वास्थ्य मन्त्रालयले अत्याधुनिक उपकरणहरू महँगोमा खरिद गरेको छ, तर त्यो प्रयोगबिन अवस्थामा छन्। यस विषयलाई मसिनो गरी हेर्ने तयारीमा रहेको समिति सचिवालयका अधिकारीहरूले बताएका छन्। नोभेल कोरोना भाइरस कोभिड-19 को महामारीका समयमा खरिद गरिएका भेन्टिलेटर, मोनिटर, इको तथा सघन उपचारका उपकरण प्रयोगबिन अवस्थामा रहेको र सञ्चालनका लागि कुनै पहल नभएको पनि समितिमा उजुरी समेत परेको छ। तेस्रो हो विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता। नेपाल विद्युत प्राधिकरणले विगतमा लोड सेडिङको अवधिमा डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत आपूर्ति लिएका औद्योगिक र व्यापारिक ग्राहकहरूले महसुल बक्यौता तिर्न ताकेता गर्दै आएको छ, तर असुल ओपर भएको छैन। यस सम्बन्धमा संसदको सार्वजनिक लेखा समितिले चासो देखाएको जनाइएको छ। यसैसँग जोडेर विद्युत प्राधिकरणको विद्युत उत्पादन लगायतको विषय पनि हेर्नुपर्ने बताउनुहुन्छ लेखा समिति सदस्य श्याम कुमार घिमिरे। त्यस्तो चौथो नम्बरमा छ ग्रामीण विकास कोषको योगदान र प्रभावकारिता। सरकारले सञ्चालन गर्दै आएको गरिबी निवारणका अधिकांश कार्यक्रममा अनियमितता भएको भन्दै सार्वजनिक लेखा समितिमा उजुरी परेको छ र यसलाई चौथो नम्बरमा राखेको छ। त्यस्तै पाँचौं हो टेरामक्स। नेपाल दूरसञ्चार प्राधिकरणले लागू गर्न लागेको टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम टेरामक्स कार्यान्वयनमा नआउँदै विवादमा परेको छ। विवादका कारण प्राधिकरणले खरिद गरिसकेको सामग्री प्रयोगमा आएको छैन। उपयोगको सुनिश्चितता नभई सामग्री खरिद गरेर ल्याउनुको पछाडि आर्थिक लेनदेन वा अपारदर्शिता हुन सक्ने कतिपयको आशंकालाई समेत ध्यानमा राखेर समितिले यसलाई छलफलको विषय बनाउन लागेको छ। त्यस्तै छैटौं नम्बरमा छ दूरसञ्चार प्राधिकरणको आम्दानी घटेको विषय। दूरसञ्चार सेवा प्रदायकको आम्दानी घटेको विषयलाई सार्वजनिक लेखा समितिले आगामी छलफलको एजेन्डामा समावेश गरेको छ। त्यस्तै अर्को विलासी वस्तुको आयातको अवस्था। नेपालमा नभए पनि हुने पूर्ण विलासी वस्तुहरूको आयातको अवस्था केलाउने विषयलाई पनि सार्वजनिक लेखा समितिले प्राथमिकतामा राखेको छ। त्यस्तै आठौं नम्बरमा छ विद्युत उत्पादन, ट्रान्समिसन लाइन र उपभोगको अवस्था। नेपालमा उत्पादित विद्युतको उपयोगको योजना के छन् भनेर विद्युत प्राधिकरणसँगै सोध्ने सार्वजनिक लेखा समितिले तयारी गरेको छ। ट्रान्समिसन लाइन र उपभोक्ताको अवस्थाका सम्बन्धमा समग्रतामा अध्ययन गर्ने विषयलाई लेखा समितिले प्राथमिकतामा राखेको हो। नवौं नम्बरमा अन्तिम लेखा परीक्षण नगराउने सार्वजनिक सङ्घ संस्था। हरेक वर्ष अन्तिम लेखा परीक्षण नै नगराउने सार्वजनिक सङ्घ संस्थाहरू र सरकारी कार्यालयका सम्बन्धमा विषय उठ्ने, तर त्यस उप के कस्ता कारबाही हुन्छन् र कसरी विषय सल्टिन्छन् भन्ने विषय आम जानकारीमा नरहने अवस्था रहेको निष्कर्षमा लेखा समिति छ। यस विषयलाई समितिले छलफलको विषय बनाउने समिति सचिवालयको तयारी छ। दशौंमा छ सार्वजनिक सङ्घ संस्थाले सरकारलाई तिर्नुपर्ने राजस्वको अवस्था। सार्वजनिक सङ्घ संस्थाले सरकारलाई तिर्नुपर्ने राजस्व नतिरेको पनि आउने गरेका विषयहरूलाई पनि सार्वजनिक जानकारीमा लिएर समितिले यसलाई एकीकृत गरेको छ। यस सम्बन्धमा सम्बन्धित निकायलाई बोलाएर छलफल गर्ने समितिको तयारी छ। 11औंमा चिनी र मल लगायत वस्तुहरूको आयात, राजस्व छुट र अनुदान। सरकारले नेपाली चिनीका लागि विभिन्न प्रकारका छुट दिएको छ। उखु किसानलाई अनुदान दिँदै आएको छ, तर सरकारले दिएको छुट र किसानलाई दिएको भनिएको अनुदानको दुरुपयोग भइरहेको भनी सार्वजनिक रूपमा उठेका विषय, समितिमै सांसदहरूले उठाएका प्रश्न र समिति सचिवालयमा दर्ता भएको जुरीलाई आधार मानेर समितिले यस विषयलाई एजेन्डा बनाएको छ। साथै रासायनिक मल लगायत अन्य सामग्रीहरूको आयातमा दिएको छुटको अवस्था र सदुपयोगको विषयलाई पनि समितिले प्राथमिकीकरण गरेको छ। 12औं नम्बरमा छ खुला सीमानाका कारण भारतीय बजार पुगेको नेपाली रकमको अवस्था। नेपाल र भारतका बीचमा खुला सीमाना छ। खुला सीमानाका कारण नेपाली भारतीय बजारमा किनमेलका लागि जान्छन्। त्यसक्रममा नेपाली रुपैयाँ भारतीय बजारमा पुग्छ। यसको अवस्था कस्तो छ र यसले नेपाली अर्थतन्त्रलाई कस्तो प्रभाव पारेको छ भन्ने विषयको खोजी गर्नुपर्ने निष्कर्षमा समिति पुगेको समिति सभापति ऋषिकेश पोखरेलको भनाइ छ। 13औंमा छ परामर्शदात्री निकायलाई परामर्शको नाममा अर्बौं खर्च गर्न दिने विषय। सरकारले नै सञ्चालन गरेका परियोजनामा परामर्श सेवाका नाममा 41% रकम खर्च भएको भन्दै लेखा समितिमा उजुरी परेको छ। परामर्श सेवाका नाममा अनियमितता भएको उजुरीकर्ताको दावेलाई लेखा समितिले गम्भीर रूपमा लिएर छलफलको विषय बनाउन लागेको छ। सार्वजनिक खरिद ऐन 2063 को दफा 29 मा उपलब्ध जनशक्तिबाट कुनै काम हुन नसक्ने भए मात्रै परामर्श सेवा खरिद गर्न सक्ने व्यवस्था छ। तर यही बानामा परामर्श सेवामा खर्च गरेर राज्यको अर्बौं रुपैयाँ दुरुपयोग गरिरहेको कतिपयको आशंका छ। यसमाथि अध्ययन गर्ने लेखा समितिले तयारी गरिरहेको छ। यस्तै 14औंमा छ निर्वाचन आयोगले निर्वाचनको समयमा खरिद गरेका विभिन्न वस्तु। निर्वाचन आयोगले निर्वाचनको समयमा खरिद गरेका सामग्रीहरूको उपयोगिताको विषयलाई लेखा समितिले छलफलको विषय बनाउन खोजेको छ। समिति सभापति पोखरेलले प्रिन्टर मेसिनको उदाहरण दिनुभएको छ। लेखा समिति सभापति पोखरेलले भन्नुभयो 10,55,40,000 को कलर प्रिन्ट किनेको, तर पछि मतपत्र अरू नै ठाउँमा प्रिन्ट गरेको विषय छ, उहाँको भनाइ छ। 15औंमा छ राष्ट्रिय गौरवका आयोजनाहरूको भएको लगानी र स्रोतको अवस्था। नेपालले विभिन्न आयोजनाहरूलाई राष्ट्रिय गौरवका आयोजनाको रूपमा अगाडि बढाएको छ। त्यसअनुसार लगानी समेत गर्दै आएको छ, तर अपेक्षित गति लिन नसकेको र लागत बढिरहेको सन्दर्भमा आर्थिक अनियमितता भएको हुन सक्ने आशंका लेखा समितिसँग छ। यस सम्बन्धमा अध्ययन गरेर नेपालको राष्ट्रिय गौरवका आयोजनाको ढिलासुस्तीको कारण पत्ता लगाउने योजना लेखा समितिले बनाएको छ। 16औं हो क्यासिनो सञ्चालन र राज्यले पाउनुपर्ने राजस्व। नेपालमा सञ्चालित क्यासिनोहरूले राजस्व नतिरेका विषय आइरहेका हुन्छन्। महालेखाले समेत यस विषयमा प्रश्न उठाउँदै आएको जनाइएको छ। महालेखाको 60औं प्रतिवेदनमा भनिएको छ यो वर्ष 24 क्यासिनो सञ्चालनबाट निवेदन दस्तुर, इजाजत दस्तुर, रोयल्टी रकम, नवीकरण दस्तुर र वार्षिक थप दस्तुर समेत 1 अर्ब 15
करोड 43 लाख राजस्व प्राप्त गर्नुपर्नेमा क्यासिनोबाट 93 करोड 11 लाख मात्र दाखिला भएको भनिएको छ। महालेखाले यही प्रश्नलाई आधार मानेर लेखा समितिले यस विषयलाई छलफलको एजेन्डा बनाउन लागेको जनाइएको छ। त्यस्तै 17औंमा छ बुढी गण्डकी जलविद्युत आयोजनाका पेट्रोलियम पदार्थमा तिरेको शुल्क। बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि सरकारले प्रति लिटर पेट्रोलियम पदार्थमा शुल्क लिएको थियो। उठाइएको रकमको सदुपयोग नभएको पनि समितिमा उजुरी परेको छ। यसलाई पनि समितिले छलफलको एजेन्डा बनाउने गरी प्राथमिकीकरण गरेको छ। 18औं हो क्रसर उद्योग सञ्चालन, वातावरणीय क्षति र राजस्वको अवस्था। नेपालमा अवैध रूपमा क्रसर उद्योग सञ्चालन भइरहेको विषयमा प्रतिनिधि सभाको अघिल्लो कार्यकालमै उजुरी परेको थियो, तर यस विषयलाई लेखा समितिले प्रभावकारी ढङ्गले अगाडि बढाएको थिएन। सरकारले क्रसर उद्योग सञ्चालनका लागि विभिन्न मापदण्ड तोकेको छ। मानव बस्ती, जंगल, खोला, विद्यालय र सडकबाट कति दूरीमा क्रसर उद्योग सञ्चालन हुन सक्ने भनी किटान गरिएको छ। साथै क्रसर उद्योग सञ्चालन अगाडि वातावरण प्रभाव मूल्याङ्कन गर्नुपर्ने भनिएको छ। तर यी मापदण्डहरू पूरा भएर नेपालमा क्रसर उद्योगहरू सञ्चालित नरहेको भनी समितिमा परेका उजुरीहरू अगाडि बढाउने तयारी सार्वजनिक लेखा समितिले गरिरहेको छ। त्यस्तै 19औं स्थानीय तहमा बेरुजु सम्परीक्षण गर्ने निकाय र प्रभावकारिताको विषयमा पनि लेखा समितिले चासो दिएको छ। र 20औं नम्बरमा छ देशभरका सरकारी र सार्वजनिक गुठीको जग्गाको अभिलेख र संरक्षणको अवस्थाको बारेमा पनि सार्वजनिक लेखा समितिले अवस्था केलाएर सरकारलाई नीतिगत रूपमा केही निर्देशन गर्ने तयारी गरेको जनाइएको छ। र विगतमा पनि सार्वजनिक लेखा समितिले विभिन्न विषयमा अध्ययन गरेको तर त्यसको कार्यान्वयनको सन्दर्भमा उठिरहेको प्रश्नबारे आफूहरू जानकार रहेको समिति सभापति पोखरेलको भनाइ छ। विषयको गहिराई थाहा लागेपछि त्यस उपरको अध्ययनमा लाग्छौं। उहाँले भन्नुभयो कार्यान्वयन हुने गरी निर्णय लिन्छौं। लिएका निर्णय कार्यान्वयनका लागि उत्तिकै आधार र प्रमाण दिन्छौं। अहिलेसम्म समितिले प्राथमिकीकरण गरेका विषयहरूमा सांसदहरूको राय सुझाव लिएर थपघट गर्न सकिने समिति सभापति पोखरेलको भनाइरहेको छ। दर्शक महानुभाव, भ्रष्टाचारका फाइल खोल्दैछ लेखा समितिले र 20 वटा प्राथमिकीकरण गरेर विभिन्न विषयहरूमा खास गरी छलफल गर्ने, निर्णयमा पुग्ने र कार्यान्वयनको अवस्थालाई पनि केलाउने भनेर जुन खालका भ्रष्टाचारका फाइलहरू लेखा समितिले खोज्न खोजिरहेको छ, यसप्रति तपाईको धारणा के छ? र सार्वजनिक लेखा समितिले संसदको एउटा समिति हो सार्वजनिक लेखा समिति, यसले कस्ता खालका भ्रष्टाचारका फाइलहरू अझै खोल्नु पर्ला, कुन कुन विषयमा छलफल गर्नु पर्ला र निर्णय लिनु पर्ला, तपाईलाई के लाग्छ? कृपया कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले राजनीतिमा देखिएको विकृति र विसङ्गतिका विरुद्ध लड्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले कलाकारकै कारण आफूले चुनाव जितेर आएको पनि बताउनु भयो। उहाँले गीत गाउन नजानेर आफू राजनीतिक व्यक्तिको रूपमा उभिएको भन्दै कलाकारको सद्भाव र माया आफूमाथि धेरै रहेको बताउनु भयो। मन्त्री गुरुङले धनराज राम्रो छ भनिदिएकै भरमा आफूले चुनाव जितेको दाबी समेत गर्नु भएको छ। नेकपा एमालेका सचिव तथा मध्य प्रदेश इन्चार्ज योगेश भट्टराईले मधेसमा सुशासन र आर्थिक समृद्धि हासिल गर्न नेकपा एमालेको सरकार आवश्यक रहेको बताउनु भएको छ। नेकपा एमाले मध्य प्रदेशले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै सचिव भट्टराईले मधेसमा सुशासन कायम गर्न र आर्थिक सामाजिक समृद्धिका लागि एमाले नेतृत्वको सरकार आवश्यक रहेको बताउनु भयो। उहाँले अघिल्लो 5 वर्षको कार्यकाल र अहिलेको 1 वर्ष कार्यकाल हेर्दा मध्य प्रदेशमा एमालेको बहुमत सहितको मुख्यमन्त्री हुनुपर्ने आवश्यकता देखिएको बताउनु भयो। उहाँले मधेसी समुदायको स्वाभिमानलाई माथि उठाउनका लागि पनि मधेस सरकारको नेतृत्व एमालेले गर्नुपर्ने बताउनु भयो। सचिव भट्टराईले 2084 सालमा मधेस सरकार एमाले नेतृत्वमा बनाउने गरी अगाडि बढ्न नेता र कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। एमाले मध्य प्रदेशको अधिवेशन जनकपुर धाममा असोजको 24 र 25 गते हुने भएको छ। जनकपुर धाममा पत्रकार सम्मेलनको आयोजना गर्दै मध्य प्रदेशको पहिलो अधिवेशनको लोगो र नारा समेत सार्वजनिक गरिएको जनाइएको छ। नेकपा एकीकृत समाजवादीले समाजवादी जागरण अभियान 2080 गर्ने भएको छ। एकीकृत समाजवादीले असोजको 14 गतेदेखि असोज 29 गतेसम्म समाजवादी जागरण अभियान गर्ने भएको हो। पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गर्दै एकीकृत समाजवादीले समाजवादी जागरण अभियान मार्फत पूर्व पश्चिम यात्रा गर्न लागेको जानकारी गराएको छ। 14 गते काकरभिट्टाको मेची नदी किनारबाट सुरु हुने अभियान असोजको 29 गते कञ्चनपुर पुगेर समाप्त हुने जनाइएको छ। यस अवधिमा करिब 1000 किलोमिटर यात्रा हुने बताइएको छ। यस बीचमा विभिन्न जिल्लाहरूमा पार्टीका विभिन्न तह र तबकाका कमिटीहरूसँग छलफल गर्दै र जनताका कुरा सुन्दै गइने पार्टीका महासचिव घनश्याम भुसालले बताउनु भयो। उहाँले रोजगारी, समृद्धि र सुशासनको नाराका साथ हुन लागेको समाजवादी जागरण अभियानमा समृद्धि र समाजवादका लागि हुनुपर्ने ठोस कार्यक्रमका बारेमा जनतालाई बताउने जानकारी दिनुभयो। त्यस्तै आगामी माघमा पार्टीको महाधिवेशन हुने भन्दै महाधिवेशन अघि जनताको सुझाव सङ्कलनका रूपमा पनि यो अभियान रहेको उहाँले उल्लेख गर्नुभयो। यस अभियानको क्रममा बेरोजगारी समस्याको समाधान, कृषिको विकास, उद्योग क्षेत्रको विकास र पूर्वाधार निर्माणको सम्बन्धमा पनि पार्टीको योजना सुनाउँदै जनताको सल्लाह सुझाव पनि सुन्ने उहाँले बताउनु भएको छ। उहाँले वर्तमान राजनीतिक दलहरूमा समाजवादमा कसरी पुग्ने भन्ने कुरामा अस्पष्टता रहेको भन्दै आफूहरू भने स्पष्टताका साथ अगाडि बढेको बताउनु भयो। उहाँले यस अभियानका क्रममा आफूहरूले समाजवादमा जाने बाटो स्पष्टताका साथ बनाउने उल्लेख गर्नुभएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सरकारले मूल्यवृद्धि नियन्त्रण गर्ने प्रयत्न नगरेको बताउनुभयो। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले मूल्यवृद्धि नियन्त्रण गर्न सरकारले राम्रो प्रयत्न नगरिरहेको बताउनु भएको छ। उहाँले दैनिक उपभोग्य वस्तुहरूको अन्धाधुन्ध रूपमा मूल्यवृद्धि भइरहेको बताउनुभयो। मूल्यवृद्धि हुनुपर्ने कुनै औचित्य नहुँदा पनि मूल्यवृद्धि भइरहेको भन्दै उहाँले त्यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। उहाँले मूल्यवृद्धि नियन्त्रणको सन्दर्भमा एकीकृत समाजवादीले संसद चल्दा संसदमा आवाज उठाइरहेको र संसद नहुँदा पनि विभिन्न माध्यमबाट सरकारको ध्यान आकर्षण गराइरहेको बताउनु भएको छ। नेपालले माइतीघर मण्डलमा आन्दोलन र शिक्षकहरूको न्यायोचित र जाँच मागहरू पूरा गर्नुपर्ने बताउनु भयो। उहाँले आवश्यक कुराहरू विधेयक संशोधन गरेर वा नीतिमा मिलाएर शिक्षकहरूलाई न्याय प्रदान गर्नुपर्ने बताउनु भयो। त्यस्तै अध्यक्ष नेपालले पार्टीको समाजवादी जागरण अभियान अन्तर्गत पार्टी संगठनलाई परिचालित र संगठित गर्दै जनताका कुरा सुन्ने पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले आजको मुलुकको समस्या समाधान गर्न सक्ने सबैभन्दा स्पष्ट दिशा र कार्यक्रम भएको पार्टीले आफ्नो पार्टी भएको दावी गर्नुभयो। मेची महाकाली समाजवादी जागरण यात्रा बारे जानकारी दिँदै महासचिव भुसालले अहिलेसम्मको उपलब्धिको रक्षा गर्दै अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, जनताका अधिकारहरूको संरक्षण गर्दै अरू लोकतान्त्रिक समाजवादी शक्तिहरूसँग हातेमालो गर्दै मुलुकको समृद्धि र रूपान्तरणको सुनिश्चित गर्न लाग्छौँ। एउटा लोकतान्त्रिक बलियो र समावेशी पार्टी हामीले निर्माण गर्छौँ उहाँको भनाइ छ। उहाँले अरू समाजवादी मोर्चाहरूसँग हातेमालो गर्दै मुलुकको वाम विकल्पको तयारी आफूहरू रहेको बताउनु भयो। उपलब्धि रक्षाका लागि देशभक्त र लोकतान्त्रिक शक्तिहरूसँग पनि सहकार्य हुने उहाँले बताउनु भएको छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको भन्दै यसप्रति सचेत हुनुपर्ने निष्कर्ष निकालेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा बसेको पार्टीको पदाधिकारी बैठकले देशमा धार्मिक तथा साम्प्रदायिक सद्भाव खलबलिन लागेको भन्दै सचेत हुनुपर्ने निष्कर्ष निकालेको छ। पार्टी बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले देशका विभिन्न भागमा देखा परेको धार्मिक तथा साम्प्रदायिकता खलबलिने गतिविधिको सम्बन्धमा बैठकमा छलफल भएको बताउनुभयो। उहाँले देशमा अराजकताका सङ्केतहरू देखा परेको भन्दै त्यसलाई गम्भीरतापूर्वक लिएर समाधान गर्न पहल कदमी पर्ने निष्कर्ष निकालिएको बताउनुभयो। उहाँले देशमा सामाजिक सद्भाव कायम गर्न सबैले गम्भीरतापूर्वक लाग्नु पर्नेमा बैठकले जोड दिएको बताउनुभयो। त्यस्तै आन्दोलनरत राहत शिक्षकहरूसँग संवाद गरी समस्याको समाधान गर्नुपर्ने विषयमा पनि बैठकमा छलफल भएको उहाँले बताउनुभयो। प्रवक्ता सापकोटाले संसदमा दर्ता भएको विद्यालय शिक्षा विधेयकलाई सरकारवाला पक्षहरूसँग छलफल गरेर निष्कर्षमा पुर्याउनु पर्ने पनि बैठकको निष्कर्ष रहेको उहाँले बताउनु भएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा सतै अतिथि सत्कार र आफ्नै आशापासीहरूको प्रशंसामा रमाएको टिप्पणी गर्नुभएको छ। आन्तरिक रूपमा तीव्र संरचनात्मक आर्थिक सङ्कट र बाह्य रूपमा इतिहासमै कमजोर अन्तर्राष्ट्रिय हैसियत भएको अवस्थामा दूरदर्शी नेतृत्वले सङ्कटलाई अवसरमा बदल्ने प्रयत्न गर्नेमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। नेपाल राज्यले इतिहासदेखि नै उत्तर र दक्षिणका दुई ठूला छिमेकीसँग छुट्टा छुट्टै रूपले आफ्नो राष्ट्रिय हित अनुकूल सम्बन्ध राखेर लाभ लिँदै आइरहेको उहाँले विश्लेषण समेत गर्नु भएको छ। उहाँले फेसबुकमा लेख्नु भएको छ, प्रमुखको चीन भ्रमण कति उपलब्धिपूर्ण भनेर लेख्नु भएको छ। प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण आफैले अपेक्षा गरेभन्दा राम्रो भएको दावी गरिए पनि देशको आवश्यकता र सम्भावनाको कसीमा कति परिणाममुखी रह्यो भन्ने कुरा प्रमुख हो भन्नुभएको छ। नेपालले यति बेला आन्तरिक रूपमा तीव्र संरचनागत आर्थिक सङ्कट र बाह्य रूपमा इतिहासमै कमजोर अन्तर्राष्ट्रिय हैसियतको अवस्थामा छ। यस्तो बेला दूरदर्शी नेतृत्वले सङ्कटलाई अवसरमा बदल्ने प्रयत्न गर्ने हो न कि सतै अतिथि सत्कार र आफ्नै आसेपासीहरूको प्रशंसामा रमाएर बस्ने उहाँले भन्नुभएको छ। नेपाल राज्यले इतिहासदेखि नै उत्तर र दक्षिणका दुई ठूला छिमेकीसँग छुट्टा छुट्टै रूपमा आफ्नो राष्ट्रिय हित अनुकूल सम्बन्ध राखेर लाभ लिँदै आइरहेको छ। अहिले 21औं शताब्दीमा चीन विश्वकै पहिलो अर्थतन्त्र र महाशक्ति बन्ने दिशातिर गइरहेको बेला हामीले उसँगको निकट सम्बन्ध मार्फत मुख्य रूपमा तीव्र आर्थिक रूपान्तरणको महत्त्वपूर्ण सम्भावना अवसरको सदुपयोग गर्नुपर्ने हो। त्यसका निम्ति उसले अघि सारेको BRI र GDI-लाई कसरी हाम्रो दीर्घकालीन राष्ट्रिय हितमा प्रयोग गर्ने भन्नेमा प्रमुख भ्रमण केन्द्रित हुनुपर्दथ्यो। कमसेकम परम्परागत हिमाली पर्खाललाई छेकेर दुई देशको अर्थतन्त्रलाई जोड्ने आधुनिक यातायात पारवहन पूर्वाधार छिटो निर्माण गर्न प्राथमिकता दिनु पर्थ्यो। तीर्थाटन त हुँदै गर्थ्यो। सबैले लेखेर राखौं, सयौं वर्षदेखि अविकास अल्प विकासको दुष्चक्रमा फस्दै आएको नेपालको तीव्र गतिको आर्थिक रूपान्तरण, 2 अङ्कको आर्थिक वृद्धि दर, 2 दशक निरन्तरको लक्ष्य, दुई ठूला छिमेकी अर्थतन्त्रको मूल्य श्रृङ्खलासँग तालमेल मिलाएर अगाडि नबढी सम्भवै छैन। इतिहासले मलाई गलत साबित गरेमा खुसी हुनेछु भनेर डाक्टर बाबुराम भट्टराईले लेख्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत एसियाली पूर्वाधार लगानी बैंक AIIB को बोर्ड अफ गभर्नर्सको 8औं बैठकमा सहभागी भएर स्वदेश फर्कनु भएको छ। इजिप्टको शार्म अल शेखमा आयोजित
को बोर्ड अफ गभर्नर्सको बैठकमा बैंकका 86 सदस्य राष्ट्रको सहभागिता थियो। उच्चस्तरीय बैठकका अवसरमा अर्थमन्त्री डाक्टर महतले नेपाल जस्ता अल्प विकसित मुलुकका लागि सहुलियतपूर्ण वित्तीय सहायताले ठूलो अर्थ राख्ने भएकाले यसका लागि छुट्टै सहुलियतपूर्ण संयन्त्रको व्यवस्थाका लागि नेपालले राखेको प्रस्तावमा सहमति जनाउन सबै सदस्य राष्ट्रलाई आह्वान गर्नुभयो। बैठकमा अर्थमन्त्री डाक्टर महतले विश्व अर्थतन्त्रको स्थिरता, शून्य कार्बन उत्सर्जनतर्फको यात्रामा तीव्रता र निम्न तथा मध्यम आय भएका मुलुकको आर्थिक विकास, गरिबी निवारण एवं नागरिकको गुणस्तर युक्त जीवनका लागि वित्तीय स्रोतमा पहुँच प्रमुख 3 चुनौती रहेको बताउनुभयो। उक्त चुनौती सम्बोधनका लागि एसियाली पूर्वाधार लगानी बैंक लगायतका बहुपक्षीय विकास बैंकहरूको भूमिका महत्त्वपूर्ण हुने उहाँले अपेक्षा गर्नुभयो। न्यून आय भएका मुलुकका लागि आर्थिक पुनरुत्थान र विकास, रोजगारी सृजना, हरित पूर्वाधार विकास, वित्तीय साधन स्रोतमा पहुँच विस्तार, प्राविधिक एवं संस्थागत क्षमताको विकास, जलवायु सर्जित विपद व्यवस्थापन र अन्य सामाजिक सुरक्षाको क्षेत्रमा समेत सहयोग जस्ता माध्यमबाट AIIB लगायतका बहुपक्षीय विकास बैंकहरूले महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने तथ्य उहाँले प्रस्तुत गर्नुभयो। खासगरी विकासशील सदस्य राष्ट्रका पूर्वाधार विकासका लागि धेरै वित्तीय स्रोतको आवश्यकता रहेको सन्दर्भमा हाल प्रचलित वित्तीय सहायता संयन्त्र एवं उपकरण पर्याप्त नहुने यथार्थ इंगित गर्दै अर्थमन्त्री डाक्टर महतले सो क्षेत्रमा नव प्रवर्तनको आवश्यकता रहेको तथ्य उल्याउनुभयो। विकासशील मुलुकका लागि वित्तीय साधन स्रोतको अभाव हुन नदिनका लागि बैंकले सार्वजनिक निजी साझेदारी, हरित बन्ड, सम्मिश्रित वित्त लगायतका नवीन तथा सृजनशील उपकरणको उपयोग गर्नुपर्ने आवश्यकता रहेको तर्फ विशेष जोड दिनुभएको थियो। सीके राउत नेतृत्वको जनमत पार्टीले कुनै पनि दलसँग एकता र गठबन्धन नगर्ने बताएको छ। केही समय यता जनमत पार्टी र अन्य केही दलहरूको विषयलाई लिएर एकता र गठबन्धनको चर्चा चलिरहेको भन्दै त्यसमा कुनै सत्यता नभएको जनमत पार्टीको दाबी रहेको छ। पत्रकारहरूसँगको छलफलमा बोल्दै जनमत पार्टीका नवनियुक्त प्रवक्ता डाक्टर शरद सिंह यादवले अन्य दलसँग राजनीतिक सम्बन्ध राख्ने र सहकार्य गर्ने तर पार्टी एकता र गठबन्धन नगर्ने जिकिर गर्नुभयो। नागरिक उन्मुक्ति पार्टीसँग कार्यगत एकता गरिसकेको जनमत पार्टीले त्यसलाई एकता वा गठबन्धनका रूपमा बुझ्न नहुने बताउनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग पनि औपचारिक सम्बन्ध मात्रै रहेको प्रवक्ता यादवले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी होस् चाहे नागरिक उन्मुक्ति पार्टीसँग हाम्रो सम्बन्ध छ र विभिन्न मुद्दामा सहकार्य हुन सक्छ, प्रवक्ता यादवले भन्नुभयो। तर कुनै पनि दलसँग एकता र गठबन्धन नगर्ने भन्ने जनमतको स्पष्ट लाइन छ, उहाँको भनाइ छ। यस्तै जनता समाजवादी पार्टी जसपासँग सम्बन्ध पनि बाहिर विश्लेषण भए जस्तो खराब नरहेको उहाँले बताउनुभयो। जसपा अध्यक्ष उपेन्द्र यादवसँग सप्तरीमा चुनाव लडेपछि मनमुटाव भएको भनियो। राजनैतिक हिसाबले हामीले गठबन्धन विरुद्ध चुनाव लडाएको विषयलाई व्यक्तिगत स्तरमा लिनु हुँदैन, प्रवक्ता यादवले भन्नुभयो। त्यो चुनावको समय थियो, चुनावको समयमा गर्ने प्रतिस्पर्धा हामीले गर्यौं, त्यो सकियो, तर अहिले पनि त्यही अवस्था होइन, हाम्रो सम्बन्ध ठिकठाक छ, उहाँको भनाइ छ। उहाँले मध्य प्रदेशमा जसपा नेतृत्वको सरकारमा जनमत पार्टी पनि सहभागी रहेको उदाहरण दिँदै दुई पार्टीबीचको राजनैतिक सम्बन्ध कस्तो छ भन्ने कुरा स्पष्ट हुने बताउनुभयो। प्रवक्ता यादवले नागरिक उन्मुक्ति र लोकसभासँग उपराष्ट्रपतिका लागि मोर्चाबन्दी भएको तर उनीहरूले धोका दिएपछि मोर्चा अगाडि नबढेको बताउनुभयो। उहाँले जनमत पार्टी मिसन 2084 मा लागेको भन्दै आगामी निर्वाचनमा कम्तीमा 2 वटा प्रदेशमा बहुमत ल्याउने र सरकार पनि बनाउने बताउनुभयो। साथै सङ्घमा पनि बलियो उपस्थित हुने गरी तयारी भइरहेको उहाँको भनाइरहेको छ। सभामुख देवराज घिमिरेले सूचनाको सही सदुपयोग गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित सूचनाको हकका लागि प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले संविधानले व्यवस्था गरेको कुरा कार्यान्वयनमा ल्याउन अझै धेरै बाँकी रहेको बताउनुभयो। उहाँले कानुनमा प्रबन्ध भएका कुराहरूको सदुपयोग नभएर दुरुपयोग भएका घटनाहरू देखिरहेको भन्दै सूचनाको सही सदुपयोग हुनुपर्नेमा जोड दिनुभयो। उहाँले कानुनमा रहेका कमी कमजोरीहरूलाई पूरा गर्ने कुरामा ध्यान आकृष्ट गराउनुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। उहाँले सञ्चार माध्यमले गलत परिपाटी र व्यवहारको आलोचना गर्ने, सत्य कुरालाई स्थापित गर्नका लागि जनतालाई सचेत गर्ने कुरामा भूमिका खेल्नु पर्ने पनि बताउनु भएको छ। घिमिरेले प्रजातन्त्रको स्थिरता, समृद्धि, जवाबदेही बनाउनका लागि विधिसम्म ढङ्गबाट काम गर्ने वातावरण मिलाउन पनि सञ्चार क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नु भएको छ। गण्डकी प्रदेश सभाको बर्खे अधिवेशन गैरातीबाट अन्त्य भएको छ। गण्डकी प्रदेश सरकारले चालु अधिवेशनको अन्त्य गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार गैरातीदेखि बर्खे अधिवेशन सकिएको छ। गण्डकी प्रदेश मन्त्री परिषदको बैठकले बिहिबार राति 12 बजेदेखि प्रदेश सभाको अधिवेशन अन्त्य गर्ने निर्णय गरेको थियो। सरकारको सिफारिसमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले अधिवेशन अन्त्य गर्नुभएको हो। नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम प्रदेश प्रमुखले सरकारको सिफारिसमा चालु अधिवेशनको अन्त्य गरिएको प्रदेश प्रमुख कार्यालयले जनाएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे र अमेरिकी उपविदेश मन्त्री जेनी वाइन बीच शिष्टाचार भेट भएको छ। मुख्यमन्त्री कार्यालयमा उहाँहरू बीच भेटवार्ता भएको। उक्त भेटमा गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेले गण्डकी प्रदेशको समुन्नतिको प्रमुख पाटो पर्यटन रहेकाले यस क्षेत्रमा सहकार्य गर्न सकिने बताउनुभयो। साथै उहाँले प्रदेश सरकारले पर्यटनलाई पहिलो प्राथमिकतामा राखेर लगानी गरिरहेकाले दात्री राष्ट्रको सहयोग पनि यस क्षेत्रमा आवश्यक भएको बताउनुभयो। जीविकोपार्जनको क्षेत्रमा पनि सहकार्य गर्न सकिने बताउँदै उहाँले भन्नुभयो, बसाइसराई रोक्न र गाउँमै रोजगारीको अवसर सृजना गर्ने खालका प्रोजेक्टमा हामीलाई सहयोगको खाँचो छ।
सहकार्य गर्न सक्छौं। प्रदेश सरकारको प्राथमिकताका क्षेत्रहरू व्यवसाय, कृषि, स्वास्थ्य, शिक्षामा पनि दात्री निकायसँग सहकार्य गरेर अगाडि बढ्न सकिने मुख्यमन्त्री पाण्डेले बताउनुभयो। भेटमा अमेरिकी उपविदेश मन्त्री एवं आप्रवासन विभागका उपसहायक सचिव वाइनीले विगतदेखि नेपाल र अमेरिकी सरकार बीचको सम्बन्ध अहिले पनि सौहार्दता रहेको बताउँदै सरकारको प्राथमिकताका क्षेत्रहरूमा सहकार्य हुने बताउनुभयो। साथै उहाँले पहिलो पटक पोखरा आएको बताउँदै यहाँको सुन्दरताले पर्यटकलाई आकर्षित गर्न सक्ने आफूलाई पनि निकै सुन्दर लागेको उहाँले बताउनुभयो। भेटघाटमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रमुख सचिव लक्ष्मी बस्नेत र प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाले विपद पूर्व तयारी र प्रतिकार्य, शुद्ध पिउने पानी र सरसफाई, स्वास्थ्य, साक्षरता, जीविकोपार्जन, दिगो आर्थिक विकासको अवस्था र सम्भावनाका बारेमा जानकारी गराउनुभयो। भेटघाटमा प्रदेशसँगको सम्बन्ध र मित्रताको बारेमा छलफल भयो। साथै गण्डकी प्रदेश र अमेरिकी सरकार बीचको सहयोग आदान प्रदानको विषयमा पनि छलफल भएको जनाइएको छ। कोशी प्रदेश सरकारले आज उराव समुदायलाई सार्वजनिक बिदा दिएको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले 6 वटा निर्णय गर्दै 12 गते करम धर्म पर्वको अवसरमा कोशी प्रदेशमा उराव तथा झागड समुदायलाई सार्वजनिक बिदा दिने निर्णय गरेको हो। झापाको अर्जुनधारा नगरपालिका र अमेरिकाको टेक्सास बीच भगिनी सम्बन्ध कायम गर्ने नेपाल सरकारको पूर्व स्वीकृति लिन सिफारिस गर्ने पनि निर्णय भएको छ। त्यस्तै उच्च स्तरीय प्रशासन सुधार कार्यदलको प्रतिवेदन 2080 सार्वजनिकीकरण गर्ने, कृषि आयमा लगाउँदै आएको कर प्रदेश सञ्चित कोषमा दाखिला गर्ने व्यवस्थाका लागि नेपाल सरकार अर्थ मन्त्रालयलाई अनुरोध गर्ने, प्रदेश सामूहिक असोल सम्बन्धी विधेयकको मस्यौदा गर्न सैद्धान्तिक स्वीकृति लिने र सरकारको प्रवक्तामा आन्तरिक मामिला तथा कानुन मन्त्रीलाई तोक्ने निर्णय गरेको जनाइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले संहिता विरोधीहरू सामाजिक सद्भाव बिगार्ने गतिविधिमा सक्रिय रहेको बताउनु भएको छ। इस्लाम धर्मका प्रवर्तक मोहम्मद पैगम्बरको जन्म दिवसको अवसरमा मुस्लिम धर्मावलम्बीहरूले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री यादवले मध्य प्रदेशमा सामाजिक सद्भाव बिगार्ने क्रियाकलापमा संहिता विरोधीहरू सक्रिय रहिरहेको बताउनुभयो। उहाँले सामाजिक सद्भाव बिगार्नेहरू र संहिता विरोधीहरूबाट सचेत हुन आवश्यक रहेको बताउनुभयो। उहाँले संसारको कुनै पनि शक्ति संहिताको विरोधमा लागे पनि संहितालाई खारेज गर्न नसक्ने बताउनुभयो। उहाँले प्रदेश सरकारसँग आफ्नो प्रशासन नहुँदा सामाजिक सद्भाव बिगार्ने कारबाही गर्न नसकेको गुनासो गर्नुभयो। संघ सरकारले त्यस्ता गतिविधि गर्नेहरूलाई कारबाही नगर्दा उनीहरूको मनोबल उच्च भइरहेको पनि उहाँको भनाइ छ। उहाँले संघीय सरकार समेत संहिता विरोधी रहेको आरोप समेत लगाउनु भएको छ। नेकपा एमाले बागमती प्रदेश कमिटीको नयाँ नेतृत्व चयनका लागि मतदानको समय आजका लागि तोकिएको छ। सहमतिमा नेतृत्व चयन गर्ने भन्दै पटक पटक निर्वाचन कार्यतालिका संशोधन गरेको नेकपा एमाले आज बिहान मतदान हुने जनाएको छ। एमाले स्थायी कमिटी सदस्य एवं निर्वाचन अध्यक्ष मण्डलका सदस्य शेरबहादुर तामाङले बिहिबार दिनभर सहमतिको प्रयास भएको बताउनु भएको छ। बागमती प्रदेश अध्यक्षका लागि कैलाश ढुङ्गेल, कृष्णप्रसाद दाल, सानु श्रेष्ठ, केशव बहादुर बुढाथोकीले उम्मेदवारी दिनुभएको थियो। टिनको छानो भएको हलभित्र एकीकृत जनक्रान्ति जिन्दाबाद सानो अक्षरमा र प्रगतिशील विवाह समारोह ठूलो अक्षरमा लेखिएको ब्यानर टाँगिएको छ। वरपरका भित्ताहरूमा यत्रतत्र पार्टीका नारा, शहीदका तस्बिर, मार्क्सदेखि माओसम्मका उद्धरण देखिएका ब्यानर नै ब्यानर छन्। स्टेजमा छन् एक जोडी दुल्हा दुलही र केही गण्यमान्य दर्शक, दीर्घामा 200 जति आगन्तुक। चर्चित कम्युनिस्ट नेता नेत्रा विक्रम चन्द विप्लवका सुपुत्र प्रकाश चन्दले जनवादी शैलीमा गरेको विवाहको दृश्य हो यो। कपिलवस्तुको शिवगढी, जहाँ विप्लवको पुर्ख्यौली घर पनि छ, त्यहाँ पार्टी मुख्यालय भित्रको एउटा हलमा वैवाहिक कार्यक्रम भएको थियो। तर कार्यक्रमको माहौलले विवाहको झनक कतै पनि आउँथेन। दुल्हा प्रकाश कोट प्यान्टमा थिए, दुलही सारी चोलोमा, टाउको पछाडि घुम्टो लगाएकी थिइन्। सुरुमा कार्यक्रम उद्घोषकले दुल्हा दुलहीलाई आसन ग्रहण गराए। बुबा आमालाई मञ्चमा निम्त्याइयो। विप्लवका नेता खड्गबहादुर विश्वकर्मा पनि मञ्चमै स्थान पाए। कार्यक्रममा दुल्हालाई प्रकाश सी र दुलहीलाई मान्यता सी भनेर सम्बोधन गरिएको थियो। विप्लव माओवादीमा अहिले नेता कार्यकर्ताले आफ्नो थर हटाएर सबैले सी लेख्ने अभ्यास गरिरहेका छन्। त्यसैले जातीय विभेद नहुने र सबैलाई समान देखाउने पार्टीको तर्क छ। सीको अर्थ चाहिँ कमरेडको छोटकरी। उद्घोषकले बताए अनुसार प्रकाश सी र मान्यता सीले आफूहरू 8 वर्षदेखि आपसी प्रेम सम्बन्धमा रहेको भन्दै जनवादी विवाहका लागि पार्टीमा निवेदन दिएका थिए। उनीहरूको निवेदन स्वीकृत भएपछि विवाहको कार्यक्रम तय भएको हो। कार्यक्रममा अतिथिका रूपमा लुम्बिनी प्रदेशका सभामुख तोलाराम घरती मगर आमन्त्रित हुनुहुन्थ्यो। कुन्नी के अर्थमा हो, दुल्हा दुलहीले एकवटा मैनवती सल्काए र एक अर्कोमा ठोकेर निभाए। त्यसपछि उद्घोषकले एकअर्कालाई माला र टीका लगाइदिन आग्रह गरे। दुल्हाले दुलहीलाई र दुलहीले दुल्हालाई दुबोको माला लगाइदिए, एकअर्कालाई टीका लगाइदिए। विवाह सकियो। त्यसपछि सुरु भयो भाषण। सुरुमा भाषण गर्न निम्त्याइयो दुलही मान्यतालाई। विप्लव माओवादीमै क्रियाशील रहेकी मान्यता भाषणमा व्यस्त नै देखिनुभयो। उहाँले ससुरा विप्लवलाई महासचिव कमरेड भनेर सम्बोधन गर्नुभयो। हाम्रो गौरवशाली पार्टीका आदरणीय महासचिव कमरेड, पार्टीका प्रवक्ता कमरेड तथा हामीलाई शुभ घडीमा शुभकामना दिन आउनुभएका समस्त कमरेडहरू, पत्रकार साथीहरू, गाउँवासी दाजुभाइ दिदीबहिनीहरूमा मेरो क्रान्तिकारी लाल अभिवादन। जोसिलो मुठी
उजाउँदै उहाँले भाषण सुरु गर्नुभयो। मान्यताको भाषण सकिएपछि उद्घोषकले भाषण गर्न दुलहा प्रकाशलाई निम्त्याए। प्रकाशले पनि विवाहका पुरातन मान्यता र संस्कृति भत्काउन चाहेको भाषण गर्नुभयो। विवाहपछि आफूहरूले प्रेमकोष स्थापना गर्ने घोषणा पनि उहाँले गर्नुभएको छ। विप्लव र उहाँका छोराले भाषणमा जति क्रान्तिकारी कुरा गरे पनि पुँजीवादी संस्कृतिको प्रभावबाट मुक्त रहन सकेको भने देखिएन। जनवादी विवाह भन्दा अगाडि उनीहरूले इन्गेजमेन्ट गरेका थिए, जसलाई गोप्य राख्न खोजिएको छ भनेर नेपाल प्रेसमा यो समाचार छ। चितवनको एउटा पार्टी प्यालेसमा झुकाउ सजावट सहित औँठी साटासाट भएको स्रोतले जानकारी दियो। इन्गेजमेन्ट सँगै हल्दी समारोह पनि गरिएको थियो। विवादमा परिने डरले विप्लव भने इन्गेजमेन्टमा सहभागी हुनु भएन। दुलहीका मामाले यो समारोहको व्यवस्थापन गरेको बुझिएको छ। समारोहमा दुलहीपट्टिका परिवार तथा दुलहा दुलहीका साथीभाइहरू सरिक रहेको जनाइएको छ। विवाहपछि रिसेप्सन पनि राखिएको छ। आम रूपमा विवाहपछिको रिसेप्सन दुलहाको परिवारले आयोजना गर्छन्, तर यहाँ दुलहीको आमाको नाममा निमन्त्रणा बाँडिएको छ। निमन्त्रणा कार्डमा उल्लेख भए अनुसार भरतपुरको केन्द्रीय बस पार्कमा रहेको सैनिन बुटिक होटलमा रिसेप्सन आयोजना गरिएको बुझिएको छ। प्रकाश र मान्यता दुवैले चितवन मेडिकल कलेजबाट MBBS पास गर्नुभएको। उहाँहरू दुवैले काम भने थाल्नु भएको छैन। उहाँहरू पार्टीका तर्फबाट स्वास्थ्य शिविरहरू चलाउने काम गर्नुहुन्छ। दर्शक महानुभाव, प्रणय सूत्रमा विप्लव पुत्र पार्टी प्यालेसमा इन्गेजमेन्टपछि जनवादी विवाह, होटलमा रिसेप्सन, विप्लवले दिए छोरा बुहारीलाई विवाहको प्रमाणपत्र, प्रेमकोष स्थापना गर्ने घोषणा भनेर नेपाल प्रेसमा यो समाचार छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संयुक्त राज्य अमेरिका र भारतको संयुक्त आयोजनामा सम्पन्न इन्डो पेसिफिक आर्मी चिफहरूको 13औं सम्मेलनमा सहभागी भएर प्रधान सेनापति प्रभुराम शर्मा स्वदेश फर्किनुभयो। गत 7 असोजमा दिल्लीमा प्रस्थान गर्नुभएका शर्मा बिहिबार स्वदेश फर्किनु भएको। असोज 8 देखि 10 सम्म सञ्चालन भएको शान्तिका लागि सहकार्य इन्डो पेसिफिक क्षेत्रमा दिगो शान्ति र स्थिरता विषयमा आयोजित उक्त कन्फरेन्समा 30 देशका सैनिक कमान्डर तथा सैनिक अधिकारीहरूको सहभागिता थियो। दिल्लीमा प्रधान सेनापति शर्माले अस्ट्रेलिया, बंगलादेश, जापान, संयुक्त राज्य अमेरिका, संयुक्त अधिराज्य बेलायत र भारतका समकक्षहरूका साथै भारतका चिफ अफ डिफेन्स स्टाफ CDS सँग बेग्ला बेग्लै भेटघाट गर्नुभयो। सैनिक जनसम्पर्क कार्यालयका अनुसार प्रधान सेनापतिले नयाँ दिल्ली स्थित नेशनल डिफेन्स कलेज NDC को समेत भ्रमण गर्नुभएको थियो। शर्माले NDC मा सञ्चालित NDC 63 मा सहभागी शिक्षार्थी र शिक्षकहरूसँग राष्ट्र निर्माण र नेपालको परराष्ट्र नीतिमा सेनाको योगदान बारे प्रवचन दिनुभयो। हाल उक्त कलेजमा नेपालका 3 जना महासेनानीहरू तालिममा रहनु भएको छ। प्रधान सेनापतिसँगै 47औं इन्डो पेसिफिक सैनिक व्यवस्थापन सेमिनार तथा 9औं सूचीकृत लिडर्स फोरममा सहभागी हुन जानुभएका अन्य सैनिक अधिकारी पनि स्वदेश फर्किएको जनाइएको छ। इन्द्र जात्रा पर्व अन्तर्गत जीवित देवी कुमारीको रथ यात्रा भएको छ। रथ यात्रा हेर्न सर्वसाधारणदेखि विशिष्ट व्यक्तिहरूले बसन्तपुरमा बिहिबार भिड लागेको थियो। सांस्कृतिक एवं ऐतिहासिक पर्व इन्द्र जात्राका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले हनुमान ढोका दरबार क्षेत्र स्थित गद्दी बैठक गई जात्राको अवलोकन गर्नुभयो। सांस्कृतिक एवं ऐतिहासिक पर्व इन्द्र जात्राका अवसरमा राष्ट्रपति पौडेल जुद्ध शालिगदेखि पैदल हनुमान ढोका दरबार क्षेत्र स्थित गद्दी बैठकसम्म पुग्नुभयो। जात्रा अवलोकन गर्न उपराष्ट्रपति रामसाहेब प्रसाद यादव, प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, सभामुख देवराज घिमिरी, राष्ट्र सभाका अध्यक्ष गणेश प्रसाद तिमिसिना लगायत मन्त्री, सांसद, प्रदेश सभा सदस्य, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल गद्दी बैठकसम्म जानु भएको थियो। उहाँहरूले गद्दी बैठकबाट श्री गणेश, श्री भैरव र श्री कुमारीको रथ यात्राको अवलोकन गर्नु भएको छ। यसै बीच असोज 15 गते महिलाले मात्र रथ तानी नानी चा यात्रा चलाइनेछ। यसै दिन बेलुका राष्ट्रपति पौडेल हनुमान ढोका पुगेर टीका प्रसाद ग्रहणपछि कुमारीसँग खड्ग साट्ने परम्परा समेत रहेको छ। शुक्रबार माथिल्लो टोलमा रथ यात्रा गरिने जनाइएको छ। असोजको 15 गते सोमबार राति 8:37 बजे इन्द्रध्वज पातन गरेपछि 2 हप्ताभन्दा लामो इन्द्र जात्रा समाप्त हुन्छ। पातन गरेपछि इन्द्र जात्राको लिङ्गोलाई टेकु दोभान स्थित बागमती किनारमा सेलाइन्छ। लिङ्गो सेलाउन घिसारेर लैजाने परम्परा छ। वर्ष र सहकालका देवताका रूपमा पूजिने इन्द्रको विधिपूर्वक पूजा पनि गरिएको थियो। जात्राका अवसरमा लाखे नाच, 10 अवतार नाच लगायत महाकाली नाच, रामचन्द्र नाच, पुलुकिसी नाच लगायत सांस्कृतिक झाँकी नाचगान भएको जनाइएको छ। बाजागाजा सहित कुमारीको रथारोहण गरिएको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले महानगरको अनुरोध स्वीकार गरेर इन्द्र जात्रा हेर्न राष्ट्रपति सहित अन्य विशिष्ट व्यक्ति पैदलै बसन्तपुर पुगेकोमा आभार व्यक्त गर्नुभएको छ। इन्द्र जात्रा हेर्न राष्ट्रपति रामचन्द्र पौडेल सहित अन्य विशिष्ट व्यक्ति न्युरोडको जुद्ध शमशेरको शालिगबाट हिँडेरै बसन्तपुर पुग्नु भएको थियो। मेयर शाहले सामान्य जस्तो लागे पनि काठमाडौँका सम्पदा संरक्षणमा यो अर्को फड्को भएको बताउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, राष्ट्रपति अन्य विशिष्ट अतिथिहरूले काठमाडौँ महानगरपालिकाको अनुरोध स्वीकार गरिदिएर विश्व सम्पदा क्षेत्रमा हामीले बनाएको
नो भेहिकल जोन, गाडी निषेधित क्षेत्रमा गाडी प्रवेश गराइदिनु भएन। उहाँहरूले युद्ध शालिगदेखि नै पैदल नै गई जात्रा अवलोकन गरिदिनु भयो। हामीलाई विश्वास छ यसबाट राष्ट्रपति अन्य विशिष्ट अतिथिहरूले जात्रा अवलोकन गर्न पैदल जाने अभ्यासलाई संस्थागत बनाउनेछ। सामान्य जस्तो लागे पनि काठमाडौँका सम्पदा संरक्षणमा यो अर्को फड्को हो। हाम्रो अनुरोधको परिवर्तनलाई स्वीकार गरिदिनु भएकोमा आभारी छौँ। हाम्रो सम्पदा हाम्रो पहिचान भनेर बालेन शाहले लेख्नु भएको छ। दर्शक महानुभाव, बालेन शाहको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राज शिक्षकहरूको आन्दोलन अझै जारी छ। नेपाल राज शिक्षक केन्द्रीय समितिको अगुवाईमा राज शिक्षकहरूले काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म नाचगान सहित निधारमा कालोपट्टि बाँधेर विरोध गरेका हुन्। उनीहरूले 40,000 राज शिक्षक, बाल विकासका शिक्षक र पेन्सन पीडित शिक्षकहरू आफूहरूसँग आन्दोलनमा रहेको बताएका छन्। राज शिक्षकहरूले शिक्षक महासङ्घले धोका दिएको भन्दै आफूहरूको माग पूरा नहुँदासम्म आन्दोलन जारी राख्ने बताएका छन्। सरकार र शिक्षक महासङ्घ बीच 6 बुँदे सहमति वार्तामा शिक्षक महासङ्घका प्रतिनिधिले राहत तथा अस्थायी प्रकृतिका शिक्षकको बचाउ गर्न नसकेको राहत शिक्षक केन्द्रीय समितिले आरोप पनि लगाएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधानको सीमाभित्रै रहेर शिक्षाका मागहरू सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँको शङ्खरापुर स्थित वनदेवी आधारभूत विद्यालयमा समाजसेवी स्वर्गीय रखेश समालको शालिग अनावरण एवं कम्प्युटर ल्याब हस्तान्तरण कार्यक्रममा बोल्दै नेता कोइरालाले शिक्षकलाई निराश बनाएर विद्यार्थीको भविष्य उज्जवल बनाउन नसकिने बताउनु भयो। आधारभूत तहमा शिक्षकले 6 देखि 18,000 को बीचमा तलब पाउँदा रहेछन्। यदि सुविधामा शिक्षकले कस्तो पढाउला, विद्यार्थी कस्तो बनला, उहाँले प्रश्न गर्नुभयो। शिक्षकका मागहरू संविधानकै सीमाभित्र रहेर पूरा गर्नुपर्ने उहाँले बताउनु भयो। मुलुकमा हरेक क्षेत्र अराजकतातर्फ धकेलिएको भन्दै उहाँले नेपाली समाजमा सद्भाव बिथोल्ने प्रयास भइरहेको बताउनु भयो। कोशी प्रदेश, धरान र सर्लाहीको केही घटनाले हामीलाई गम्भीर बनाएको छ। कतै नेपाली समाजमा जातीय र धार्मिक द्वन्द्व सृजना हुँदैछ कि भन्ने चिन्ता बढेको छ, कोइरालाले भन्नुभएको छ। कार्यक्रममा महिला बालबालिका तथा समाज कल्याण मन्त्री सुरेन्द्र आचार्यले हरेक बालबालिकालाई गुणस्तरीय शिक्षा र डिजिटल सचेतना उपलब्ध गराउन सरकारले काम गरिरहेको बताउनु भयो। कांग्रेस केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य प्रतिमा गौतमले काठमाडौँमा भएर पनि विकासको दृष्टिले पछि परेका क्षेत्रहरूमा सबैले चासो दिनुपर्ने बताउनु भयो। उहाँले शङ्करापुर क्षेत्रका विद्यालयहरूलाई सुदृढ र गुणस्तरीय बनाउन आफूले पहल गर्ने बताउनु भयो। सो क्रममा समाजसेवी स्वर्गीय राकेश समालको शालिग अनावरण गरिएको थियो भने सफा सुनौली नेपालद्वारा निर्माण गरिएको कम्प्युटर ल्याब विद्यालयलाई हस्तान्तरण गरिएको जनाइएको छ। आवश्यक चिकित्सक लगायत अन्य स्वास्थ्यकर्मीको आन्दोलनका कारण ठूला अस्पतालहरूको ओपीडी सेवा प्रभावित भएको छ। वीर त्रिवी शिक्षण अस्पताल लगायतका ठूला अस्पतालमा ओपीडी सेवा लिन गएका सर्वसाधारणले चिकित्सक भेट्न पाएनन्। सरकारले स्वास्थ्यकर्मीहरूलाई हातपात गर्नेहरूमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था ऐन अनुसार कारबाही गर्ने प्रतिबद्धता जनाए पनि स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिले आन्दोलन रोकेको छैन। सङ्घर्ष समितिले स्वास्थ्यकर्मीको सुरक्षाको प्रत्याभूति गर्नका लागि अस्पताल परिसरमै सशस्त्र प्रहरी बलको टोली राख्नुपर्ने, कुटपिटमा परेका स्वास्थ्यकर्मीका लागि बिमा र समुचित क्षतिपूर्तिको व्यवस्था कार्यान्वयनमा आउनुपर्ने माग अघि सारेको छ। साथै स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 मा संशोधन गरेर कुटपिट गर्नेहरूलाई कैद र जरिमाना दुवै गर्ने ग्यारेन्टी गर्नुपर्ने, न्यूनतम सजाय कम्तीमा 1 वर्ष बनाउनु पर्ने माग गरेको छ। अहिले ऐनमा 1 वर्षसम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिमाना वा दुवैको सजाय हुने व्यवस्था छ। स्वास्थ्य संस्थालाई सुरक्षित कार्यस्थल बनाउन अस्पताल प्रमुख, नजिकै प्रहरी कार्यालय प्रमुख, उपभोक्ता र कानुनी अधिकारी सहितको समन्वय समिति गठन गर्ने र त्यसमार्फत नियमित कार्य गर्न सुनिश्चितता गर्नुपर्ने समितिको माग रहेको छ। स्वास्थ्यकर्मीको सुरक्षा सँगसँगै आवश्यक लगायतका अन्य चिकित्सकहरूको हकितको माग अगाडि सारेका छौँ। राष्ट्रिय आवश्यक चिकित्सक सङ्घका पूर्व महासचिव डाक्टर अरुण उप्रेतीले भन्नुभयो, चिकित्सकहरू अन्यायमा परेका छन्, उनीहरूको समस्या राज्य स्तरबाट सम्बोधन हुने वातावरण नभएसम्म आन्दोलन जारी रहन्छ उहाँको भनाइ छ। उहाँका अनुसार नेपाल चिकित्सक सङ्घसँग छलफल चलिरहेको पनि बताउनु भएको छ। चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्कीले पनि आन्दोलनरत आवश्यक चिकित्सकहरूको मागमा आफूहरूको सहमति रहेको बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगले अत्यावश्यकीय स्वास्थ्य सेवा बन्द नहुने वातावरण बनाउन सरकारलाई आग्रह गरेको छ। चिकित्सकहरूको सुरक्षा व्यवस्था, स्वास्थ्य सेवाको निरन्तरता र बिरामीहरूले भोग्नु परिरहेका समस्याहरू सम्बन्धमा विभिन्न माध्यमबाट निरन्तर अनुगमन गरिरहेको भन्दै आयोगले सरकारको ध्यान आकर्षण गराएको। पछिल्ला केही दिन यता कास्की, मकवानपुर, लमजुङ, चितवन जिल्ला लगायतका विभिन्न अस्पतालहरूमा कार्यरत चिकित्सकहरूमाथि भएका आक्रमण, दुर्व्यवहार तथा स्वास्थ्य संस्थाहरूमा भएको तोडफोड एवं चिकित्सकहरूले आकस्मिक भएका स्वास्थ्य सेवा बन्द गरी आन्दोलनमा उत्रँदा नागरिकहरूको स्वास्थ्य उपचारमा असर परेको आयोगले जनाएको छ। गत भदौ 24 गते हेटौँडाको सन्चो अस्पतालका चिकित्सकमाथि सेवाग्राहीबाट हातपात भएको थियो। असोज 7 गते लमजुङ अस्पतालका चिकित्सकमाथि स्थानीय जनप्रतिनिधिबाट हातपात भएको थियो भने असोज 8 गते पोखराको मणिपाल शिक्षण अस्पतालमा चिकित्सकमाथि सेवाग्राहीले दुर्व्यवहार गरेका थिए। यी घटनाका सम्बन्धमा आयोगले अनुगमन गरेको जनाएको छ। पछिल्लो पटक पोखराको मणिपाल अस्पतालमा एकजना बिरामीको उपचारका क्रममा मृत्यु भएको भन्दै मृतकका आफन्तले चिकित्सकमाथि दुर्व्यवहार गरी अस्पतालको भौतिक संरचना समेत तोडफोड गरेका थिए। त्यसक्रममा सुरक्षाकर्मीबाट समेत चिकित्सकमाथि दुर्व्यवहार भएको अनुगमन
चितवनबाट पाइएको आयोगले जनाएको छ। शान्ति सुरक्षा र घटनामा संलग्नमाथि कानुनी कारबाहीको माग गर्दै चिकित्सकहरू आकस्मिक बाका सम्पूर्ण सेवा बन्द गरी आन्दोलनमा उत्रिएका हुन्। त्यसो हुँदा उपचारका लागि आएका बिरामीहरू सेवा पाउनबाट वञ्चित भएको आयोगले जनाएको छ। त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेम चलाउनेमाथि आक्रमणमा संलग्न एक फरार अभियुक्त पक्राउ परेका छन्। 2.5 वर्षदेखि पाटन उच्च अदालतको आदेश अवज्ञा गरेर फरार भएका सयु श्रेष्ठलाई प्रहरीले काठमाडौँको रातोपुलबाट पक्राउ गरेको हो। चलाउनेमाथि आक्रमणमा संलग्न नेविसंघका 7 जना मध्ये 2 जना फरार भएका थिए। पाटन उच्च अदालतले उनीहरूलाई जनै 5 लाख धरौटी र 1 लाख अन्तरिम क्षतिपूर्तिको आदेश दिएको थियो। पाटनको आदेश कार्यान्वयन गर्न 2 वर्ष अघि जिल्ला अदालतबाट पक्राउ पर्ची जारी भएको थियो। झापा गौरादह घर भएका श्रेष्ठलाई महानगरीय प्रहरी परिसरको टोलीले पक्राउ गरेको स्रोतले बताएको छ। उनीहरूबाट धरौटी नलिकन थुनामा राख्ने माग गर्दै निवेदन दिने तयारी गरेको बताइएको छ। श्रेष्ठले 21 दिनको म्याद गुजारेकाले तारिखमा छाड्न नमिल्ने उहाँको तर्क रहेको छ। सर्वोच्च अदालतले मुसलमान समुदायमा प्रचलित तलाकलाई सम्बन्ध विच्छेद मान्न नसकिने व्याख्या गरेको छ। इस्लाम समुदायका एक पुरुषले आफूले श्रीमतीलाई तलाक दिइसकेको सम्बन्ध विच्छेद गरिसकेको भन्दै गरेको अर्को विवाहलाई सर्वोच्च अदालतले कानुन विपरीत ठहर्याएको छ। सर्वोच्चले यो मुद्दामा पुरुषलाई बहुविवाहमा दोषी ठहर गरेको छ। 2079 साल चैतको 26 गते टङ्कबहादुर मोक्तान र हरि फुयालको इजलासले गरेको यो मुद्दाको फैसलाको पूर्णपाठ हालै सार्वजनिक भएको छ, जसमा भनिएको छ इस्लाम सम्प्रदायमा प्रचलनमा रहेको सम्बन्ध विच्छेदको सम्बन्धमा प्रचलित नेपाल कानुनले मान्यता प्रदान नगरी सबै समुदाय र सम्प्रदायलाई लागू हुने गरी एकीकृत कानुन प्रचलनमा रहेकाले तथा स्वेच्छाचारी प्रकृतिका सम्बन्ध विच्छेद जस्तै 3 तलाकलाई अन्य देशहरूमा कसुरजन्य कार्य बनाइँदै गरेको अवस्थामा छरछिमेक वा समाजमा इस्लाम परम्परा र संस्कृति अनुसार गरेको तलाक वा सम्बन्ध विच्छेदलाई कानुनले मान्यता नगरेको अवस्थामा दोस्रो विवाह गर्न छुट भएको भन्न मिल्ने देखिँदैन भनेर भनिएको छ। त्यसैले काठमाडौँका मनोवर हसनले सभिया तनवीर हसनसँग विवाह गरेका थिए। उनीहरूको 2 सन्तान भई आफू शारीरिक र मानसिक रूपमा ठिक छँदाछँदै श्रीमानले मिना हलुवाईसँग दोस्रो विवाह गरेको भन्दै 2066 असोजमा सभियाले बहुविवाहको मुद्दा दर्ता गर्नुभयो। प्रहरीले पक्राउ गरेपछि मनोवरले आफूहरूको मन नमिलेकाले आफूहरूले इस्लाम धर्म अनुसार सम्बन्ध विच्छेद गरी मिना हसनसँग दोस्रो विवाह गरेको स्वीकार गर्नुभयो। प्रहरीसँगको बयानमा मिनाले आफ्नो श्रीमानले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेको भनेकाले विवाह गरेको बताउनुभयो। तर जिल्ला अदालत काठमाडौँमा मुद्दा पुगेपछि मनोवर र मिना दुवैले विवाहको इन्कारी बयान दिनुभयो। मनोवरले श्रीमतीसँग सम्बन्ध विच्छेद भएको त स्वीकार गर्नुभयो, तर दोस्रो विवाह गरेको आरोप इन्कार गर्नुभयो। मिनाले पनि मनोवरसँगको विवाहको अभियोग अस्वीकार गर्नुभयो। त्यसपछि जिल्ला अदालतले उनीहरूलाई बहुविवाहको आरोपबाट सफाई दियो। त्यसपछि यो मुद्दा तत्कालीन पुनरावेदन अदालत पाटनमा पुग्यो। पाटनले मनोवरलाई 1 वर्ष कैद र 5000 जरिवानाको सजाय सुनायो। मनोवर र मिनाले यो फैसला विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिनुभयो। सर्वोच्च अदालतले पुनरावेदन अदालतको फैसला सदर गरेको छ। त्यसै क्रममा सर्वोच्चले कानुनी रूपमा सम्बन्ध विच्छेदको प्रक्रिया पूरा नगरी तलाक दिएको भरमा अर्को विवाह गर्न छुट नहुने भनी व्याख्या गरेको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मध्य प्रदेशमा 1 वर्षमै डुबेर 155 जनाको मृत्यु भएको तथ्याङ्क छ, जसमध्ये 81 जना बालबालिका रहेको जनाइएको छ। आर्थिक वर्ष 2079-80 मा मात्रै मधेसका 8 जिल्लामा 155 जनाको डुबेर मृत्यु भएको मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरको तथ्याङ्कमा छ। मृत्यु हुनेमा 62 जना पुरुष, 12 जना महिला, 48 जना बालक र 33 जना बालिका छन्। डुबेर मृत्यु हुनेमा सबैभन्दा बढी धनुषामा 41 जना रहेको जनाइएको छ। अघिल्लो 5 वर्षमा मध्य प्रदेशमा डुबेर 595 जनाले ज्यान गुमाउँदा 211 जना बालक र 148 जना बालिका गरी 359 जना बालबालिका परेको प्रहरीको तथ्याङ्क छ। त्यस्तै 236 जना युवा, वयस्क र प्रौढ महिला र पुरुषले ज्यान गुमाएको मध्य प्रदेश प्रहरी कार्यालयका एसएसपी प्रवीण पोखरेलले बताउनु भयो। विकास निर्माणको कामका लागि खनेको खाल्डो जथाभावी असुरक्षित छाड्दा बालबालिकाको मृत्यु बढी भएको उहाँको भनाइ छ। अभिभावकको राम्रो रेखदेख, निगरानी र संरक्षण नहुँदा बालबालिका डुब्ने गरेको घटनास्थलको प्रकृतिबाट देखिएको पनि पोखरेलले बताउनु भएको छ। डुबेर मृत्यु हुने वयस्कमा मादक पदार्थ सेवन गरेकाहरू धेरै देखिएको उहाँले बताउनु भएको छ। विकास निर्माणमा हुने लापरवाही र अव्यवस्थित शहरीकरणले बालबालिका डुब्ने घटना बढेको जानकारवालाहरूले बताएका छन्। मधेसमा जथाभावी घर निर्माण हुँदा पानीले सही निकास नपाउँदा पनि खाल्डा खोल्डीमा पानी जमेर बालबालिकाको मृत्यु हुने गरेको जनाइएको छ। कपिलवस्तुको बाणगङ्गा नदीको क्षेत्र र भैरहवाको दाह संस्कार स्तर बिक्री भएको समाचार सार्वजनिक भएको घटना सेलाउन नपाउँदै भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको रनवेका लागि छुट्याइएको 5.5 बिघा जग्गा व्यक्तिको नाममा दर्ता भएको पाइएको छ। भूमाफियाहरूको गिरोहले मालपोत कार्यालयका कर्मचारीको सेटिङमा विमानस्थलको जग्गा व्यक्तिको नाउँमा गरिएको भन्दै स्थानीयले जिल्ला प्रशासन तथा मालपोत कार्यालयमा धरना दिएका छन्। फेसबुकमा कसैको पनि नाम उल्लेख नभएको विमानस्थलको रनवे परेको 4 बिघा 17 कट्ठा छरधुर जग्गा मालपोत कार्यालयका प्रमुख कुमार आचार्य र
नायब सुब्बा अजित साहानीले 2080 वैशाख 8 गते पर्वतराज कान्त मिश्राको नाममा दर्ता गरेको प्रमाण भेटिएको छ। मालपोत कार्यालयबाट पर्वतराज कान्त मिश्राले जग्गाको मुआवजा पाउन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुदृढीकरण कार्ययोजना कार्यान्वयन इकाइमा निवेदन दिएपछि उक्त घटना बाहिर आएको। स्थानीयले रूपन्देहीका मालपोत प्रमुख आचार्य सहितका कर्मचारीले भूमाफियासँग मिलेर यस्तो काम गरेको भन्दै तत्काल रोक्न माग गरेका छन्। रनवे क्षेत्र नै व्यक्तिको नाममा दर्ता गरिएको सूचना पाएपछि विमानस्थल आयोजनाले यसबारे अध्ययन थालेको छ। प्राप्त कागजात अनुसार 2021 सालमा भूमि सुधार ऐन लागू भएपछि तत्कालीन समयमा 7 नम्बर फाँटबारीमा सुर्जा मिश्राइनले 30 बिघा 14 कट्ठा 14 धुर जग्गाको फाँटबारी भरेको देखिन्छ। यही फाँटबारीको अन्तिम महलमा हदबन्दी भन्दा बढी जग्गा भए राख्ने वा छोड्ने भन्नेमा करिब 4 बिघा जग्गा कालीजी भगवानलाई दान गरेको हुँदा छाड्ने उल्लेख गरिएको छ। तत्कालीन जग्गाधनी सुर्जा मिश्राइनले कालीजीलाई दिएको 30 बिघा मध्ये 13 बिघा 13 कट्ठा 8 धुर मुहीमा परेको छ। त्यसमध्ये 10 बिघा 6 कट्ठा 19 धुर पर्वतराज कान्त मिश्राको नाममा गएको देखिन्छ, जसमध्ये 6 बिघा 1 कट्ठा 6 धुर जग्गा फिल्डबुकमा खाली रहेको छ। फिल्डबुकमा कसैको पनि नाम उल्लेख नभएको उक्त जग्गामध्ये 4 बिघा 17 कट्ठा 6 धुर जग्गालाई मालपोत कार्यालयका प्रमुख आचार्य र नायब सुब्बा सहानीले 2080 वैशाख 8 गते पर्वतराज कान्त मिश्राको नाममा दर्ता गराएको जनाइएको छ। विश्व पर्यटन दिवसको सन्दर्भमा नै एकैपटक 723 भारतीय धार्मिक पर्यटक नेपाल आएका छन्। नेपालका धार्मिक तीर्थस्थलमा दर्शनका लागि एकैपटक 723 भारतीय धार्मिक पर्यटकहरू नेपाल आएका हुन्। उनीहरू लुम्बिनीमा जानकी मन्दिरको दर्शनपछि असोज 9 गते मङ्गलबार काठमाडौँ आएका हुन्। 723 भारतीय धार्मिक पर्यटकहरूले पशुपति दर्शन तथा ललितपुरको पाटन दरबार स्क्वायर र भक्तपुर दरबार स्क्वायरको समेत अवलोकन गरेका छन्। भारतीय धार्मिक पर्यटकहरू नेपालका प्रसिद्ध धार्मिक स्थलहरूको अवलोकन गर्नेछन्। भारतीय धार्मिक पर्यटकलाई भारतको घनश्याम ट्राभल मार्फत नेपालका प्रसिद्ध धार्मिक स्थलहरू लुम्बिनी, जनकपुरको जानकी मन्दिर, पशुपतिनाथ, काठमाडौँ उपत्यकाको विभिन्न स्थान, पोखरा, मनोकामना हुँदै मुक्तिनाथसम्म जाने तयारी उनीहरूले गरिरहेका छन्। यसअघि 700 बढी बङ्गलादेशी पर्यटकहरू जहाज चार्टर गरेर नेपाल भ्रमणमा आएका थिए। त्यसपछिको सबैभन्दा बढी स्थल मार्ग मार्फत भारतीय नागरिकको टोली नेपाल भ्रमणका लागि आएको बताइएको छ। भारतीय धार्मिक पर्यटक व्यवस्थापन काठमाडौँका विभिन्न होटलहरूमा गरिएको एयरपोर्ट होटलका प्रबन्ध निर्देशक रामप्रसाद सापकोटाले बताउनुभयो। उहाँले 723 भारतीय पर्यटकहरूमा भारतमा नै बसोबास गर्ने भन्दा पनि भारतबाट अमेरिका लगायतमा गएर बस्ने नागरिकहरू रहेको बताइएको छ। उहाँले नेपालका धार्मिक पर्यटकीय क्षेत्रहरूलाई विश्वमा चिनाउने काम गर्ने बताउनुभयो। धार्मिक पर्यटक तथा अन्य पर्यटकहरू वृद्धि गर्नका लागि राज्यले प्राथमिकता दिएर सडकहरूलाई सुधार गर्न आवश्यक रहेको उहाँको भनाइरहेको छ। प्रहरीले 12बाट शङ्कास्पद 26 लाख मूल्य बराबरको अलैँची बोकेको गाडी नियन्त्रणमा लिएको छ। नियमित चेक जाँचका क्रममा बुधबार दिउँसो 2 बजे पथलैया चोकबाट अलैँची सहितको गाडी नियन्त्रणमा लिएको 12 प्रहरीले जनाएको छ। लमजुङबाट झापातर्फ जाँदै गरेको ना 6ख 7105 नम्बरको गाडीलाई रोकी चेक जाँच गर्ने क्रममा 1300 किलो अलैँची बरामद भएको प्रहरीले जनाएको छ। नेपाल पर्यटन बोर्डले सवारी साधन खरिद गर्नु परे विद्युतीय मात्र खरिद गर्ने घोषणा गरेको छ। चालु आर्थिक वर्ष कार्यान्वयनमा आएको 2 महिनापछि बजेट ल्याएको पर्यटन बोर्डले बजेट मार्फत यस्तो घोषणा गरेको। बोर्डको बजेटमा भनिएको छ दैनिक आवत जावतका लागि प्रयोग हुने गरी खरिद गरिने सवारी साधन खरिद गर्दा विद्युत सवारी साधन खरिद गरिनेछ। नेपाल सरकारले यस वर्ष सार्वजनिक खर्चलाई मितव्ययी बनाउन नयाँ सवारी साधन नकिन्ने नीति लिएको छ। बोर्डले भने सवारी साधन किन्नु परेमा विद्युतीय मात्र किन्ने घोषणा गरेको जनाइएको छ। बोर्डले चालु आर्थिक वर्ष 2080-81 का लागि 2 अर्ब 1 करोड रुपैयाँ बराबरको बजेट ल्याएको जनाइएको छ। लुक्ला क्षेत्रमा खराब मौसममा उडान गर्न नहुने नियम उल्लङ्घन गर्दै हेलिकप्टर उडाएपछि 2 कम्पनीका हेलिकप्टरको उडानमा नेपाल नागरिक उड्डयन प्राधिकरणले रोक लगाएको छ। प्राधिकरणका अनुसार 2 कम्पनीका AS350 B3E मोडुलका हेलिकप्टरको उडानमा बिहिबारदेखि नै प्रतिबन्ध लगाइएको जनाइएको छ। प्राधिकरण स्रोतका अनुसार यसरी प्रतिबन्ध लाग्ने कम्पनीमा श्री एयरलाइन्स र फिस्टल एयरका हेलिकप्टर रहेको बुझिएको छ। यी कम्पनीले भिजिबिलिटी 100 मिटर समेत नभएको अवस्थामा समेत VFR नियम मिच्दै हेलिकप्टर उडाएपछि प्राधिकरणले अर्को निर्णय नभएसम्मका लागि हेलिकप्टर उडानमा रोक लगाउने निर्णय गरेको जनाइएको छ। यी कम्पनीका पनि अन्य मोडलका हेलिकप्टरको उडानमा भने रोक नलगाइएको जनाइएको छ। सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालयको ताला 2 महिनापछि खुलेको छ। विद्यार्थी संगठनहरूले विभिन्न माग राख्दै केन्द्रीय कार्यालयमा गरेको तालाबन्दी विश्वविद्यालय प्रशासन र विद्यार्थी संगठन बीच भएको सहमतिपछि खुलेको। विश्वविद्यालय प्रशासन र नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरासोवी बीच विश्वविद्यालयका नियुक्ति, विश्वविद्यालयको ऐन नियम बमोजिम समायोजन गर्ने तथा गत भदौमा परीक्षा नियन्त्रक कार्यालयमा भएको तोडफोडपछि अनेरासोवीका नेतालाई लगाएको मुद्दा फिर्ता लिने सहमतिपछि केन्द्रीय कार्यालयको ताला खुलेको अनेरासोवीका जिल्ला संयोजक रमेश पन्तले जानकारी दिनुभयो। केन्द्रीय कार्यालयमा साउनको 1 गते नेकपा एमाले निकट अनेरासोवी र राप्रपा निकट राष्ट्रिय प्रजातन्त्र विद्यार्थी संगठनले तालाबन्दी गरेको थियो। यी 2 संगठनसँग सहमति भएर यसअघि नै ताला खुले पनि समाजवादी निकट विद्यार्थी संगठनका कारण ताला खुल्न नसकेको जनाइएको छ। समाजवादी निकट अनेरासोवीका माग पूरा गर्ने सहमतिपछि विश्वविद्यालयको ताला खुलेको सुदूरपश्चिम विश्वविद्यालयका सूचना अधिकारी सन्तोष पिष्टले जानकारी दिनुभएको छ।
उपभोग्य मिति सकिएको चामल बिक्री गरेको आरोपमा एक किराना पसललाई 3 लाख रुपैयाँ जरिवाना गरिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमन टोलीले बुधबार काभ्रेको पनौती स्थित एक पसललाई त्यति ठूलो जरिवाना गरेको जनाइएको छ। विभागका सूचना अधिकारी आनन्दराज पोखरेलका अनुसार उक्त किराना पसलले म्याद सकिएको करिब 40 बोरा चामल बिक्रीका लागि भण्डारण गरिराखेको थियो। विभागको संयुक्त बजार अनुगमनमा ती वस्तु फेला पारेपछि ठाउँका ठाउँ जरिवाना गरेको पोखरेलले बताउनुभयो। उपभोक्तालाई म्याद सकिएको चामल बिक्री गरिनु कानुन विपरीत भएकाले कारबाही गरिएको विभागले स्पष्ट पारेको छ। जरिवाना गरेर नष्ट गरिएको चामलको मूल्य 67,000 रुपैयाँ बराबरको भएको विभागले जनाएको छ। बुधबार विभागले बजारमा 33 वटा अनुगमन गर्दा 10 वटा फर्मलाई नगदै जरिवाना गरेको जनाइएको छ। लमजुङको बेसीसरमा एउटा घरबाट दिनदहाडै सुन चोरी भएको छ। बेसीसर नगरपालिका 7 मा रहेको जनविकास मावि नजिकै सन्तबहादुर तामाङको घरबाट दिउँसै सुन चोरी भएको जानकारी आएको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक थानेश्वर चपाईका अनुसार सन्तबहादुर र उहाँकी साली टिकामाया श्रेष्ठको गरी 8 तोला बढी सुन चोरी भएको प्रारम्भिक अनुमान छ। बिहिबार दिउँसो 11:30 देखि 2 बजेसम्मको अवधिमा सुन चोरी भएको हुन सक्ने उहाँले बताउनुभयो। सन्तबहादुरको साली र छोरी कार्यालय गएको साथै दिउँसोको समय 3 तले घरको सबैभन्दा माथिल्लो तलामा सुत्न गएका बेला घरकै च्यानल गेटको चाबी फोडेर सुन चोरी भएको पीडितले बताउनु भएको छ। माथिल्लो तलामा सुतेर दोस्रो तलामा आउँदा च्यानल गेट खुल्लै रहेको र ढोका साथै सुन रहेको दराज पनि खुल्लै देखेपछि मात्रै हारगुहार गरिएको उहाँले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेले सुन चोरी घटनामा अनुसन्धान गरी चोरीमा संलग्नको खोजी थालिएको बताउनुभयो। उहाँले चोरी घटनाको कुनै पनि सूचना प्राप्त भएमा प्रहरीमा जानकारी गराउन समेत आग्रह गर्नु भएको छ। दोलखाको सिंगटीबाट 4 किलो सुन बरामद गरेको प्रहरीले जनाएको छ। बुधबार राति इलाका प्रहरी कार्यालय सिंगटीको टोलीले 4 किलो सुन बरामद गरेको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। प्रहरी स्रोतका अनुसार सुनसहित 3 जना पनि पक्राउ परेका छन्। पक्राउ परेकाहरू दोलखाको बिगु गाउँपालिका 1 लामाबगड निवासी रहेको स्रोतले बताएको छ। यसबारे प्रहरीले विस्तृत जानकारी दिएको छैन। इलाका प्रहरी कार्यालय सिंगटी स्रोतले भने सुन जस्तो देखिने 4 पिस पहेँलो धातु बरामद भएको जनाएको छ। उक्त पहेँलो धातु परीक्षणको क्रममा रहेको प्रहरीले जनाएको छ। प्रहरीले यसबारे पत्रकार सम्मेलन गरेरै जानकारी दिने तयारी पनि गरेको छ। रूपन्देहीको सियारी गाउँपालिकाले अति विपन्न 14 परिवारलाई घर निर्माण गरिदिएको छ। विपन्न परिवारको पहिचान गरी बनाइएका घर एक कार्यक्रमका बीच हस्तान्तरण समेत गरिएको छ। गाउँपालिकाले आर्थिक वर्ष 2079-80 को बजेट मार्फत विपन्न परिवारको पहिचान गरी प्रत्येक ओडामा 2 परिवारलाई आवास निर्माण गर्ने गरी बजेट विनियोजन गरेको थियो। एक घर निर्माणमा गाउँपालिकाको 5 लाख र उपभोक्ता समितिले 61,744 रुपैयाँ सहित 5,61,744 रुपैयाँ खर्च भएको जनाइएको छ। ती घरमा 2 वटा कोठा, भान्सा, सानो बरण्डा र शौचालय रहेको बताइएको छ। लामो समयदेखि कच्ची र चुइने छानामुनि बस्दै आएका परिवार पक्की घर पाएपछि खुसी भएका छन्। सियारी 5 चन्नमती थारूले पक्की घर पाएपछि आफूलाई बस्न बालबच्चालाई पढाउन पाउने भएपछि खुसी लागेको बताउनुभयो। उहाँ यसअघि माटोको गाह्रो र खपटाको चुइने छानामुनि बसेर गुजारा चलाउँदै आउनु भएको थियो। अध्यक्ष थानेश्वर घिमिरेले गाउँपालिकाले निर्माण गरी हस्तान्तरण गरेका ती घरलाई गाउँपालिकाको सहमति बिना बिक्री वितरण गर्न नमिल्ने गरी आवश्यक कार्यविधि बनाउन लागेको जानकारी दिनुभएको छ। सियारीले आवश्यक योजनालाई यस आर्थिक वर्षमा निरन्तरता दिने गरी बजेट विनियोजन गरिएको गाउँपालिका उपाध्यक्ष तारा थारूले जानकारी दिनुभयो। इजरायलमा सरकारी प्रक्रिया मार्फत नै दोस्रो चरणमा सहायक कामदार नेपालबाट पठाउन सरकारले तयारी थालेको छ। पहिलो चरणमा छनौट भएकाहरूलाई इजरायल रोजगारीमा पठाउने क्रम सकिने लाग्दा दोस्रो चरणको तयारी पनि भइरहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहायक प्रवक्ता डम्बर बहादुर सुनवारले जानकारी दिनुभयो। उहाँका अनुसार इजरायलले दोस्रो चरणमा उल्लेख्य संख्यामा सहायक कामदारको रूपमा नेपालीहरूलाई लैजाने इच्छा देखाएको बताइएको छ। इजरायल रोजगारीमा सन् 2009 सम्म मेनपावर कम्पनीबाट नै श्रमिकहरू जाने गरेका थिए, तर मेनपावर कम्पनीले श्रमिकबाट चर्को रकम असुलेको खुलेपछि इजरायलले नेपालबाट श्रमिक लैजान बन्द गरेको थियो। बन्द भएको झन्डै 11 वर्षपछि सरकारी संयन्त्रबाट नेपाली श्रमिक जाने प्रक्रिया थालिएको हो। यसका लागि नेपाल र इजरायल बीच 2077 असोज 14 गते इजरायलको विशिष्ट श्रम बजारमा नेपाली कामदारको अस्थायी रोजगारी सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। यही सम्झौतालाई कार्यान्वयन गर्नका लागि 77 माघमा 2 देशबीच इम्प्लिमेन्टेसन प्रोटोकलमा हस्ताक्षर भयो। त्यसपछि 2078 सालमा पहिलो चरणमा 1600 जनाको नाम सिफारिस गरी नेपालले इजरायललाई पठाएको थियो। उनीहरू मध्येबाट 1175 जना चिट्ठा प्रणाली मार्फत इजरायल रोजगारीका लागि छनौट भएका थिए, जसमध्ये 1103 जना इजरायल गएको मन्त्रालयका सहायक प्रवक्ता डम्बर बहादुर सुनवारले बताउनुभयो। छनौट भएका 72 जनाले भने इजरायल रोजगारीमा जान चाहेनन्। इजरायल रोजगारीमा सरकारी प्रक्रिया मार्फत नै श्रमिकहरू गइरहेका छन्। वैदेशिक रोजगार विभागमा छुट्टी शाखाको स्थापना गरेर श्रमिकको आवेदन माग्नेदेखि परीक्षा र अन्य सबै प्रक्रिया सरकारी तवरबाट भएको पाइएको छ। कमाई र कार्यस्थलका हिसाबले इजरायल दक्षिण कोरिया भन्दा पनि आकर्षक गन्तव्य हो। सरकारी प्रक्रिया मार्फत इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदारको रूपमा जाने नेपाली श्रमिकको न्यूनतम तलब $1,543 तोकिएको छ। सरकारी प्रक्रिया मार्फत इजरायल गएकाहरूले मासिक रूपमा कम्तीमा 2 लाख रुपैयाँ कमाएको सहायक प्रवक्ता सुनवारले बताउनुभयो।
सरकारले एजेन्ट खारेज गरे पनि झण्डै 36% श्रमिक अझै पनि एजेन्टकै भरमा वैदेशिक रोजगारीमा जाने गरेको पाइएको छ। प्रवासी नेपाल समन्वय समिति PNCC ले गरेको एक अध्ययनले अझै पनि झण्डै 36% नेपाली श्रमिक एजेन्ट मार्फत वैदेशिक रोजगारीमा जाने गरेको देखिएको छ। PNCC ले 8 वर्षको अवधिमा 15,000 भन्दा धेरै श्रमिकको केसहरूको विश्लेषण गरेको एक अध्ययनले वैदेशिक रोजगारीमा जाने मध्ये 63% श्रमिकहरू सरकारसँग इजाजत लिएका मेन पावर कम्पनी मार्फत गएको देखाएको छ भने झण्डै 36% मानिसहरू व्यक्तिगत रूपमा एजेन्ट मार्फत वैदेशिक रोजगारीमा गएको बताइएको छ। एजेन्ट मार्फत वैदेशिक रोजगारीमा गएका श्रमिक मध्ये 58% ले वैदेशिक रोजगारीमा पठाउने श्रमिकलाई आफूले नचिन्ने बताएका छन्। बाँकी भने आफूले चिने जानेका वा साथीभाइ आफन्त र नातागोतामा पर्ने एजेन्टहरू मार्फत नै वैदेशिक रोजगारीमा गएको अध्ययनले देखाएको छ। भारतको मणिपुर राज्यमा पुनः हिंसा भड्किएको छ। गत जुलाई महिनादेखि बेपत्ता 2 जना छात्रको मृत्यु भएको पुष्टि भएपछि मणिपुरको राजधानी इम्फालमा बुधबार रातिदेखि फेरि विरोध प्रदर्शन र तोडफोड अनि आगजनी भएको छ। आक्रोशित भिडले इम्फालका एक नेताको घरमा तोडफोडको कोसिस गरेको, प्रहरीको गाडी जलाएको र एक प्रहरीलाई कुटपिट गर्दै हतियार खोसेको मणिपुर प्रहरीले जनाएको छ। स्थिति नियन्त्रणमा लिनका लागि कोम्बिङ अपरेसन सुरु गरिएको प्रहरीले जनाएको छ। स्थिति थप भड्किन नदिने इम्फालमा कर्फ्यू लगाइएको छ। यसअघि गत मई महिनामा मणिपुरमा जातीय हिंसा भड्किएपछि कर्फ्यू लगाइएको थियो, तर तनाव मत्थर हुँदै गएपछि कर्फ्यूको खुलो पारिएको थियो। बुधबार रातिदेखि पुनः पूर्ण रूपमा कर्फ्यू लगाइएको भारतीय मिडियाहरूले बताएका छन्। गत मई महिनामा मैतेई र कुकी समुदाय बीचको झडपले मणिपुरमा हिंसाको रूप लिँदा 52 जनाको ज्यान गएको थियो। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाका अन्तरिक्ष यात्री फ्रैंक रुबियो 371 दिनपछि पृथ्वीमा फर्किनु भएको छ। अन्तरिक्षमा सबैभन्दा धेरै दिन बिताउने अमेरिकी वैनका उहाँसँगै अरू 2 रुसी अन्तरिक्ष यात्री पनि सहभागी भएको जनाइएको छ। रुबियो 180 दिन मात्र बस्ने गरी अन्तरिक्षमा आउनु भएको हो, तर उहाँको यान अन्तरिक्षमै केही चीज स्पेस जङ्कसँग ठोकियो, जसले गर्दा उहाँको यानमा केही खराबी आयो र उहाँको यात्रा लम्बियो। अन्तरिक्षमा धेरै दिन बिताएका कारण उहाँ पृथ्वीमा फर्किएपछि उहाँको हेरचाहका लागि एउटा रिकभरी टिम तयारी अवस्थामा थियो। गुरुत्वाकर्षण भएको ठाउँमा लामो समय बस्नुभएका कारण पृथ्वीमा फर्केका कारण उहाँको शरीरमा असर परेका कारण उहाँलाई रिकभरी टिमले यानबाट बाहिर निकालेको जनाइएको छ। उहाँको यो यात्राबाट धेरै महत्त्वपूर्ण जानकारी मिल्ने अनुमान वैज्ञानिकहरूले गरेका छन्। मानव शरीर कसरी लामो समयसम्म अन्तरिक्षमा रहन सक्छ, मांसपेशी, मस्तिष्क तथा पाचन प्रणालीमा के कस्ता असर परेका छन् भन्ने बारेमा जानकारी मिल्ने उनीहरूको आकलन रहेको छ। अमेरिकी आईटी सफ्टवेयर कम्पनी माइक्रोसफ्टले आफ्नो आर्टिफिसियल इन्टेलिजेन्स तथा डेटा सेन्टरका लागि आवश्यक पर्ने ऊर्जा आपूर्तिका लागि नयाँ पुस्ताको आणविक बत्तीको प्रयोग गर्ने बताएको छ। माइक्रोसफ्टले सूचीकृत गरेका नयाँ रोजगारीहरूको विवरणले यस्तो सङ्केत गरेको हो। नयाँ रोजगारीको विवरण अन्तर्गत 1 जना यस्ता उम्मेदवार पनि भर्ना गरिँदैछ जसले कम्पनीको आणविक ऊर्जा रणनीतिको नेतृत्व सम्हाल्नेछन्। उक्त पदमा नियुक्त व्यक्तिले आणविक विषयका सबै पहलहरूमा काम गर्नुपर्ने विषयमा आणविक ऊर्जा संरचना पनि पर्ने बताइएको छ। माइक्रोसफ्टले विशेष रूपमा यस्तो प्रकृतिको खोजी गरिरहेको छ जसले सानो आकारको मोड्युलर रिएक्टरको योजना सुरुवात गर्न सक्दछ। रिपोर्ट अनुसार सानो आकारका मोड्युलर रिएक्टर तयार गरेर सञ्चालन गर्नुपर्ने जनाइएको छ। जलवायु परिवर्तन नियन्त्रणका लागि माइक्रोसफ्टले चाल्न लागेका विभिन्न कदमहरूमध्ये यो पनि एक हो। यसका लागि कम्पनीले स्वच्छ ऊर्जाका स्रोतहरूको खोजी गरिरहेको जनाइएको छ। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्तको एउटा गाउँमा रकेट लन्चर विस्फोट हुँदा 8 जनाको ज्यान गएको छ। विस्फोटमा 3 जना घाइते भएका छन्। ज्यान गुमाउने र घाइते सबै एकै परिवारका रहेको बुझिएको छ। कान्धकोटका वरिष्ठ प्रहरी उपरीक्षक रोहेल खोसोका अनुसार घटनामा 5 जना बालबालिका र 2 महिला सहित 8 जनाले ज्यान गुमाएका छन्। बालबालिकाले रकेट लन्चर खेतमा फेला पारेर घरमा लगेको र विस्फोट भएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। घाइते भएकाको नजिकैको अस्पतालमा उपचार भएको प्रहरीलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। 19औं एसियाडको महिला फुटबल खेलमा नेपालले बिहीबार बङ्गलादेशसँग 1-1 बराबरी खेलेको छ। रेखा पौडेलले खेलको अन्त्यतिर गोल गरेपछि नेपालले बङ्गलादेशसँग बराबरी गरेको हो। समूह डी अन्तर्गत वेङझाओमा भएको खेलमा बङ्गलादेशले पहिलो हाफमा अग्रता लिए पनि त्यसलाई कायम राख्न सकेन। सबिना खातुनले 44औं मिनेटमा गोल गर्दै बङ्गलादेशलाई अग्रता दिलाउनु भएको थियो। पहिलो हाफमा पछि परेको नेपालका लागि रेखाले 82औं मिनेटमा बराबरी गोल फर्काउनु भयो। नेपाल बङ्गलादेशले यसअघि 2 खेलमा हार भ्यो। रेखाले यो खेल प्रतिष्ठाका लागि मात्र रहेको थियो। दुवै टिम यसअघि जापान र भियतनामसँग पराजित भइसकेका छन्। पहिलो खेल भियतनाम विरुद्ध 2-0 पराजित भएको नेपाल दोस्रो खेलमा पूर्व विजेता जापान विरुद्ध 8-0 ले पराजित भएको थियो। पहिलो पटक एसियाडमा सहभागी भएको नेपाली महिला फुटबल टोलीले 1 बराबरी र 2 हारपछि प्रतियोगिता सकाएको छ।
समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले यहाँलाई मुटु र मृगौला बीच कस्तो खालको सम्बन्ध हुन्छ भन्ने विषयवस्तु डाक्टर अनिल पुकार शाहले दिएको हेल्थ टिप्स हामी प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। इष्टमित्र आफन्तजन मेसेन्जरमा पठाइदिनुहोला। मुटु र मृगौला शरीरका दुई महत्त्वपूर्ण अङ्ग हुन्। तिनीहरूले स्वस्थ राख्न सँगै काम गर्छन्। जब एउटा प्रभावित हुन्छ अर्को पनि हुन्छ। अर्को शब्दमा मुटुले मृगौलाको स्वास्थ्यलाई असर गर्न सक्छ। मुटुले के गर्छ त? मुटु एक मांसपेशी हो जसले अक्सिजनले भरिएको रगतलाई शरीरका सबै भागमा पम्प गर्छ। यसले शरीरभित्रको हरेक कोष, अङ्ग र प्रणालीलाई जीवित राख्छ। शरीरको प्रत्येक भागमा रगत सञ्चार गर्न मुटु रक्त नलीहरूमा निर्भर हुन्छ। मुटु रगत र रक्त नलीहरू मिलेर हृदय प्रणाली भनिन्छ। त्यसलाई वितरण प्रणालीको रूपमा लिन सकिन्छ। हृदयबाट रगतलाई शरीरभरि अक्सिजन र पोषक तत्त्व लैजान्छ र फोहोर उत्पादन पनि बढाउँछ। मृगौलाले के गर्छ त? मृगौला दुई सिमी आकारका अङ्ग हुन्। मुठीको आकारमा हुने मृगौला करङको अलि तल र मेरुदण्डको बायाँ र दायाँ अवस्थित हुन्छन्। मृगौला शक्तिशाली रासायनिक कारखाना हुन्। मृगौलाले शरीरका विकार पदार्थ र अतिरिक्त पानी बाहिर निकाल्ने, रक्तचाप नियन्त्रण गर्न मद्दत गर्ने, हड्डी स्वस्थ र बलियो राख्न मद्दत गर्छ। त्यसैगरी रातो रक्त कोशिका बनाउन मद्दत गर्ने, रगतहरूमा खनिजहरूको सन्तुलन राख्ने काममा पनि मृगौलाले सहयोग गर्छ। त्यसो त मृगौला र मुटुले कसरी काम गर्छ त? मुटुले अक्सिजनले भरिएको रगतलाई मृगौला लगायतका शरीरका सबै भागमा पम्प गर्छ। मृगौलाले रगत सफा गर्छ, फोहोर उत्पादन र अतिरिक्त पानी हटाउँछ। मृगौला बिना रगतमा धेरै विकार पदार्थ र पानी हुनेछ। मुटु बिना मृगौलाले धेरै महत्त्वपूर्ण काम गर्न आवश्यक अक्सिजन भरिएको रगत पाउँदैन। मृगौलाको मद्दत बिना मुटुले धेरै काम गर्न नसक्ने जनाइएको छ। मुटु र मृगौला रोग बीचको सम्बन्ध। मृगौला रोग र हृदय रोग बीचको स्पष्ट सम्बन्ध बुझ्न आवश्यक छ। यो जान्न महत्त्वपूर्ण छ कि मृगौला रोगले हृदय रोगको सम्भावना देखाउँछ। हृदय रोग भएमा मृगौलामा पनि समस्या निम्त्याउन सक्छ। मुटु र मृगौला कसरी स्वस्थ राख्ने त? मृगौला र मुटुको स्वास्थ्यलाई ठिक राख्न आफ्नो आहार र जीवनशैलीमा विशेष ध्यान दिनुहोस्। नियमित शारीरिक गतिविधि गर्ने, मोटोपन भए ओजन कम गर्ने, बोसोयुक्त खानेकुरा सकेसम्म कम खाने, रक्तचाप, सुगर र कोलेस्ट्रोल सन्तुलनमा राख्ने, धुम्रपान नगर्ने, तनाव धेरै नलिने गर्नुपर्छ। तसर्थ हृदय र मृगौला एक अर्कामा निर्भर अङ्ग हुन्। एकले अर्कोको स्वास्थ्य सबल राख्न एकदम अहम भूमिका खेल्छन्। स्वस्थ मुटु बिना मृगौला कहिले पनि स्वस्थ हुन सक्दैन भने जस्तै मुटुलाई अस्वस्थ हुन नदिन पनि स्वस्थ मृगौला पनि अति आवश्यक रहेको हुन्छ। दर्शक महानुभाव, समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामीले यहाँहरूलाई मुटु र मृगौला सम्बन्धी कस्तो सम्बन्ध हुन्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्यौँ। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। इष्टमित्र आफन्तजनलाई मेसेन्जरमा पठाइदिनुहोला। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।